आजको चौथो दिनमा सबै उपस्थित साथीहरूलाई पुनः स्वागत तथा नमस्कार र ह्यापी होली पनि। आज चौथो दिन हामी करिकुलमका बारेमा छलफल गर्नेछौँ। विनोद सर, हजुर अनलाइन हुनुहुन्छ? सर म छु। हस्, नमस्कार सर। नमस्ते सर, नमस्ते सबैलाई। आज करिकुलमको वास्तवमै सेड्युल अनुसार चाहिँ मैले आफ्नो सेसन राखेको थिएँ। मैले आजको सेसनलाई हामीले दुई भागमा बाँडेका छौँ। हामीसँग आज काठमाडौँ विश्वविद्यालयबाट असिस्टेन्ट प्रोफेसर विनोद पन्त सर हुनुहुन्छ। लामो समयसम्म चाहिँ प्रोग्रेसिभ एजुकेसनमा सरले काम गर्नुभएको र कतिपय स्कुलमा चाहिँ मोडलिङ पनि गर्नुभएको यो प्रोग्रेसिभ एजुकेसनलाई र प्रोग्रेसिभ एजुकेसनकै बारेमा यो जुन लामो अनुभव र थ्योरिटिकल पार्ट पनि जोडिएको कारणले गर्दाखेरि चाहिँ म आफैलाई पनि सरसँग कोअर्डिनेसन गर्दाखेरि सजिलो हुन्छ जस्तो लागेको कारणले गर्दा हामीले सरलाई जोडेका हौँ। विनोद सरलाई एकचोटि क्यामेरा अन गरिदिनको लागि पनि मैले आग्रह गरेँ। सर मिल्छ भने? सबैलाई नमस्कार। सरलाई हामीले स्वागत गऱ्यौँ सर आजको यो सेसनको लागि। हामीले सरलाई 1 घन्टाको समय छुट्याएका छौँ र बाँकी त्यस पछाडिको समयमा चाहिँ वास्तवमा विद्यालय लेभलमा करिकुलमको केही पाटोहरू पछाडिको पाटो मैले हेर्नेछु, अगाडिको पाटो सरले अगाडि बढाउनु हुनेछ। मैले सरलाई यो सेसन अगाडि बढाइदिनको लागि आग्रह गरेँ सर। हस्, थ्याङ्क यू सर। म स्क्रिन सेयर गरौँ है सर? हुन्छ सर। हामी केही साथीहरू जोडिँदैछौँ। 64 जना सर म्यामहरू जोडिसक्नु भएको छ। हामी लगभग आडमा छौँ एभरेजमा। अलिकति कम, अलिकति कहिलेकाहीँ अलिकति बढी पनि साथीहरू हुन्छ। हुन्छ सर, प्लिज यु क्यान कन्टिन्यू। मेरो स्क्रिन देखिया छ सर? अच्छा सर, अच्छा। देखिया छ सर। ओके, हस्। मेरोमा इन्टरनेटमा के यसो समस्या आयो भने मलाई राजेन सरले भनिहाल्नु होला कि फोन गरेर। सर हजुरको फोन चाहिँ मेरो बिचमा ट्राई गरेको थिएँ, लागेन। मेरोमा नै इस्यु भएको नि हुनसक्छ फेरि। म मेरो फोन पनि रिस्टार्ट गर्छु सर, कहिलेकाहीँ फोनको कारणले गर्दा पनि हुन्छ। म यसरी ट्राई पनि गरेँ मैले। ओके, त्यस्तो नहुनु पर्ने हो। त्यही पनि हेरौँ। मेरैमा समस्या। हस् सर, प्लिज यु क्यान कन्टिन्यू। ल सुरु गरौँ। सबैजना सर म्यामलाई नमस्कार। आज जुन होलीको दिन पनि परेछ, पक्कै पनि रमाइलो पनि गर्नुभयो होला यहाँहरूले। आजको यो साँझमा राजेन सरले मलाई यो करिकुलम र कोअर्डिनेटर्स रोल भन्नेमा अलिकति केही चिजहरू सेयर गरिदिनुहोस् न भन्नुभएको हुनाले म त्यही सन्दर्भमा केही आफ्ना अनुभवहरू सहित केही कुराहरू यहाँ राख्न गइरहेको छु। सर्वप्रथम त मसँग 1 घन्टाको समय छ र अलिक डिस्टर्बेन्स आएको छ राजेन सर? ओके, म 1 घन्टाको समयमा धेरै एक्टिभिटी त गराउन सकिँदैन, तर केही इन्टरेक्सन सहित अगाडि बढाउँला भन्ने मलाई लागेको छ। त्यही भएर म विषयवस्तुमा म छिरिहाल्छु। जस्तो पहिला मैले कहाँबाट सुरु गर्छु भने, अब करिकुलम भने के, यसको डेफिनेसन के भने त्यहाँ म त्यो थ्योरिटिकल पार्टमा म गइनँ। म एउटा सानो लहरोलाई समातेर म प्रोग्रेसिभ करिकुलम प्लानिङ कसरी गर्न सकिन्छ भनेर म अगाडि बढ्दैछु। र त्यसमा सुरुवातमा म यहाँलाई के भन्न चाहन्छु भने, जुन यहाँहरूले देखिरहनु भएको छ यहाँ साइडमा जुन एउटा स्क्रिनमा तपाईँहरूले देखिरहनुहुन्छ, त्यहाँ सुरुमा इन्टेन्डेड करिकुलमबाट म अलिकति सुरु गर्छु। किनभने यो बहस कहाँबाट सुरु गरौँ भन्दाखेरिमा, र पहिलो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के रहेछ भने, तपाईँहरू पाठ्यक्रम भन्ने बित्तिकै हाम्रो आँखामा के आउँछ भने, नेपाल सरकारले अथवा कुनै पनि बोर्डले भनौँ, अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ एउटा मात्र पाठ्यक्रम छ। कतिपय विद्यालयले इन्टरनेसनल करिकुलम भनेर आफ्नो हिसाबले प्रयोग गरेको त्यो अर्कै छँदैछ, र जुन राष्ट्रिय जुन पाठ्यक्रम छ त्यसलाई आधार बनाएर स्थानीय पाठ्यक्रम बनाउने कुरा त अर्कै भइहाल्यो। हामी त्यसलाई चाहिँ के इन्टेन्ड गर्न खोजेको छ, त्यसको मेजर फोकस के हो, पोलिसीले के भनेको छ त हैन, त्यसमा चाहिँ कस्ता लर्निङ आउटकम्सहरू छन्, त्यसमा कसरी पढाउनु भन्ने छ, त्यसमा विद्यार्थीको मूल्याङ्कन कसरी गर्नु भन्ने छ हैन। त्यसरी जे चिज इन्टेन्ड गरिएको छ, जे चिज एम गरिएको छ, त्यसलाई हामीले इन्टेन्डेड करिकुलम भनेर भन्यौँ। अब बहस कतातिर जान्छ भने, एक किसिमको बहस चाहिँ हामीले प्रोग्रेसिभ एजुकेसन अथवा प्रोग्रेसिभ पेडागोजी हामी जे भनौँ त्यो, अथवा अलि नयाँ शैलीले पढाउन खोज्दा पनि
हाम्रो राष्ट्रिय पाठ्यक्रमले त्यति स्पेस दिएको छैन कि भन्ने पनि कता कता एक किसिमको बहस त्यस्तो देखिन्छ, किनभने हाम्रो अलिकति बढी कन्टेन्ट ड्रिभन छ, हाम्रो एसेसमेन्ट सिस्टमको प्र्याक्टिस पनि अलिक त्यस्तै किसिमको छ, हाम्रो प्यारेन्ट्सको एक्सपेक्टेसन पनि त्यही किसिमको छ। त्यसले गर्दाखेरिमा के हो त यो इन्टेन्डेड करिकुलम भनेर पहिलो हामी बुझ्नुपर्ने चुरो कुरो त्यही हो जस्तो लाग्छ। अब मलाई यहाँले भन्नुहुन्छ भने अहिले पछिल्लो चरणमा जस्तो नेपाल सरकारले पाठ्यक्रमलाई हरेक 10 वर्षमा रिभिजन गर्नुपर्ने प्रावधान अनुरूप तपाईले अहिले पनि हेर्नुहुन्छ भने कक्षा 1, 2, 3 मा रिभिजन भएर आइसकेको अवस्था छ। यो पालि नै तपाईको कक्षा 6 मा हैन 11, 12 11 मा त भइसक्यो, कक्षा 6 मा हुन्छ, त्यसपछि फेरि 4 मा 7, 8 यसै गरी चाहिँ तपाईको यो दशकमा हामी चाहिँ रिभिजनको प्रक्रियामा पाठ्यक्रम विकास केन्द्र छ। त्यो सन्दर्भमा हामीले यसो हेर्दाखेरिमा के छ त हाम्रो इन्टेन्डेड करिकुलम त्यति प्रोग्रेसिभ एजुकेसनको लागि त्यो स्कोप त्यहाँ छ कि छैन, अथवा अहिलेकै पाठ्यक्रमभित्र रहेर हामीले भनिएको प्रोग्रेसिभ पेडागोजी प्रोग्रेसिभ करिकुलमको चाहिँ तपाईको हामीले इस्युजलाई क्लासरुममा ल्याउन सक्छ कि सक्दैनौँ भन्ने चाहिँ एउटा मूल पाटो रहेको छ। त्यसैलाई एकछिन हामी हेरौँ। जस्तो मैले यहाँ दुईटा स्लाइड यसपछि के ल्याउँदैछु भने जस्तो कक्षा 1 देखि 3 को हजुरहरूले अहिले एकीकृत पाठ्यक्रम हेर्नुहुन्छ भने त्यहाँ धेरै कुरा छ। यहाँ छोटो समय मैले केही कसरी हामी प्रोग्रेसिभ छौँ, इन्टेन्डेड करिकुलममा पनि प्रोग्रेसिभतिर गएका छौँ भनेर मैले एउटा चाहिँ सानो उदाहरण ल्याएको छु यसमा। जस्तो यहाँले हेर्नुहुन्छ भने मैले सानो जस्ताको तस्तै यहाँ कट गरेर लिएर आएको हो। जस्तो यहाँ कतिपय वस्तु हुन त त्यहाँ 11-12 वटा पोइन्ट छ, मैले छोटोमा मात्र केही चिजहरू लिएर आएँ। यहाँ तपाईँले देख्नुहुन्छ आगमन विधि भन्ने जसलाई हामी इन्डक्टिभ मेथड भन्छौँ, जहाँ हामी एक्जाम्पलबाट सुरु गरेर भनेर भन्छौँ। भूमिका निर्वाह र अभिनय भनेको छ, हामी प्रोग्रेसिभ एजुकेसनलाई मुख्य रूपमा हामीले लिन्छौँ। हामी निर्माणात्मक कक्षा भन्छौँ, त्यहाँ चाहिँ हैन विद्यार्थीले तपाईको चाहिँ निर्माण गर्छ भन्छौँ। हामी धेरै के भन्यो भने सफ्ट स्किलका हामी धेरै कुरा गर्यौँ। हामी कन्टेन्टमा मात्र छिर्नु हुँदैन, विद्यार्थीलाई व्यवहार कुशल सिपहरू धेरै चाहिन्छ भन्यो। तपाईले यहाँ 5 नम्बरमा हेर्नुहुन्छ भने सहयोगात्मक कक्षा कसरी बनाउने भन्ने कुराहरू लेखिएको छ हैन। हामीले धेरै वर्षदेखिबाट परियोजना कार्य आवश्यक छ, परियोजना कार्य मार्फत पढाउनु पर्छ, प्रोजेक्ट बेस्ड लर्निङ भन्यौ हैन, कतिले प्रब्लम बेस्ड लर्निङ पनि भन्यो होलान्। अब त्यो पनि तपाईले यहाँ हेर्नुहुन्छ भने परियोजना कार्य मार्फत पनि तपाईको विद्यार्थीलाई शिक्षण सिकाइ गर्न सकिन्छ भन्ने चिजहरू छ हैन। हामीले फेरि अर्को बहस गर्यौं, तपाईको छलफल हुनु जरुरी छ, प्रश्नोत्तर हुनु जरुरी छ, विद्यार्थी र शिक्षक अथवा विद्यार्थी नै प्रश्नोत्तर र छलफल भयो भने सिकाइ हुन्छ भनेको छ। त्यो पनि यहाँले देख्नुहुन्छ। फेरि हामीले अर्को पनि के भन्यो भने तल्लो कक्षादेखि नै अनुसन्धानमुखी हुनुपर्छ, खोजमूलक हुनुपर्छ, जसलाई हामी इन्क्वायरी बेस्ड टिचिङ भन्यौं, जसलाई हामी इन्भेस्टिगेटिभ हुन्छ भनेर भन्यौं। तर तपाईले यहाँ देख्नुहुन्छ भने अन्वेषण, अनुसन्धान, खोज भनेको तल्लो कक्षाबाटै आउँछ। हुन सक्छ उले कक्षा 1 मा गर्ने खोजीको लेभल र तपाईको कक्षा 10 मा गर्ने खोजीको लेभल त पक्कै फरक हुन्छ। उले मेरो परिवारमा कति सदस्य छन् भनेर पनि एउटा एक किसिमको खोजी नै हो उसको लागि हैन। यसरी प्रविधि युक्त भनेर तपाईको चाहिँ जुन आईसीटी इन्टिग्रेटेड टिचिङको ठुलो बहस भयो। नेपाल सरकारले पनि तपाईको आईसीटी मास्टर प्लान देखि लिएर शिक्षकहरूको सक्षमता मध्ये एउटा चाहिँ प्रमुख भनेको प्रविधि युक्त कक्षा भनेर भन्यो। अब यसरी हेर्दाखेरिमा मैले के मात्र भन्न खोजेको छ भने यी सबै भनेको तपाईको हामीलाई चाहिँ प्रोग्रेसिभ एजुकेसनको फाउन्डेसन त पाठ्यक्रमले पनि निर्माण गर्दै रहेछ भन्ने चिजहरुमा हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ अब अर्कोमा म अलिकति गएँ, तपाईले कति साथीहरूले च्याटमा पनि लेखिरहनु भयो होला, तर यो मैले स्लाइड प्रेजेन्ट गर्दै गर्दा म देख्दिन। म अलिक बीचमा म यसलाई स्टप गरेर यहाँहरुसम्म चाहिँ फेरि म आउँछु। जस्तो अर्कोमा गएँ, तपाईहरुले अहिले भर्खर कक्षा 6 र 8 को जुन चाहिँ नयाँ पाठ्यक्रम बन्या छ, यो पालि नयाँ शैक्षिक सत्र भनौं, अब जुन जेठमा अथवा असारमा जुन सुरु हुँदैछ, त्यो शैक्षिक सत्रमा अब कक्षा 6 मा बिल्कुल तपाईको चाहिँ नयाँ पाठ्यक्रम लागू हुन्छ। तपाईले त्यहाँ पनि यसो हेर्नुभयो भने छ त प्रोग्रेसिभ एजुकेसनको लागि स्पेस छ त भनेर भन्नुहुन्छ भने म चाहिँ देख्छु। तपाईको त्यसमा सुरुकोमा पनि त्यो लाइनमा नगएको चाहिँ होइन, तर अहिले पाठ्यक्रममा धेरै महत्त्व दिएर कसरी प्रोजेक्ट्सहरूलाई, कसरी प्र्याक्टिकल चिजलाई, कसरी इन्भेस्टिगेटिभ टास्कलाई अगाडि बढाउने भनेर लिएको पाइन्छ। जस्तो मानव एउटा सानो एउटा उदाहरण मैले यहाँलाई पेश गर्न खोजेँ। यहाँ एकीकृत विज्ञान प्रक्रियागत सिपहरू भनेर तपाईको त्यहाँ परिकल्पना गर्ने सिप पनि छ। जस्तो केही वर्ष अगाडिको तपाईँ पाठ्यक्रममा हेर्नुभयो भने कहाँ विज्ञान, साइन्स, म्याथ, टेक्नोलोजी भने त परिकल्पना गर्ने होइन, यो त भाषाको काम हो हैन।
भाषामा पो मान्छेले परिकल्पना गर्छ भन्ने कुराहरूको अलिकति बढी बहस हुने गर्थ्यो होइन। अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने हामीले साइन्सलाई पनि कला मार्फत हामी शिक्षण सिकाइ गर्न सक्छौँ, जसले अलिकति बढी विद्यार्थीलाई परिकल्पना गर्ने सिप पनि अगाडि बढ्न सकोस् भनेर लिएको पाइन्छ। मैले यो खास के मात्र देखाउन खोजिरहेको छु भने यी सबै भनेका हाम्रा इन्टेन्डेड करिकुलम हुन् होइन। तपाईँको पाठ्यक्रम विकास केन्द्रले बनाएको पाठ्यक्रममा विद्यार्थीलाई कस्तो बनाउने, के सिकाइ उपलब्धिहरू हासिल गर्ने भनेर जुन लेखिएको छ, जहाँ प्रस्तुत गरिएको छ, हामी यसलाई के भन्छौँ भने इन्टेन्डेड करिकुलम भनेर भन्छौँ। अब प्रश्न के हो भने त्यो इन्टेन्डेड करिकुलमलाई हामी कसरी इम्प्लिमेन्टेसन गर्न सक्छौँ र त्यसलाई हामीले तपाईँको कसरी तपाईँको विद्यार्थीमा चाहिँ तपाईँको पुर्याउन सक्छौँ भन्ने नै तपाईँको मेजर प्रश्न हो जस्तो लाग्छ। अब यति भनेपछि मलाई यहाँ च्याटमा मैले एक दुईवटा साथीहरूले केही लेखेको देखिरहेको छु। म च्याट एकचोटि ओके यहाँ साथीले सम पार्ट्स अफ सेन्टेन्स आर कट अफ सर भन्नुभएको छ। हो, मैले त्यो यो सेन्टेन्सलाई कट नै गरेर अगाडिको यो मुख्य चिजहरूलाई देखाउन मात्र लिएर आएको यसमा, यो ओभरअल चिज भन्दाखेरिमा पनि। अब म अर्को विषयमा गएँ अनि म दुईटा पछि म तपाईँहरूसँग यसो छोडे छलफल गर्छु। अब कुरो के हो भने ठिक छ, इन्टेन्डेड करिकुलम त राम्रो, ल पाठ्यक्रम साह्रै राम्रो छ होइन। पाठ्यक्रममा लेखिएका सिकाइ उपलब्धिहरू पनि तपाईँको हासिल गर्नुपर्ने किसिमकै छन्, अथवा पाठ्यक्रमले इमेजिन गरिएको शिक्षण सिकाइ क्रियाकलापमा पनि अहिलेलाई केही प्रश्न नहोला, किनभने धेरै चिजहरू त्यहाँ राखिएको छ। अब त्यसो हुँदाहुँदै पनि हाम्रो इम्प्लिमेन्टेड करिकुलम के छ त? अब हामी यसमा जानुपर्छ होइन। त्यसको अर्थ के हो भने लर्निङ अब्जेक्टिभ अनुसार हामीले लर्निङ एक्टिभिटिजहरू गर्न सकेका छौँ कि छैनौँ? हामीले भन्न त भन्यौँ अनुसन्धानमूलक गर्नुपर्छ भनेर, हामीले भन्न त भन्यौँ अन्वेषण हुनुपर्छ भनेर भन्यौँ, हामीले आइसिटीको प्रयोग गर्नुपर्छ भनेर भन्यौँ, तर त्यो कुन हदसम्म हामीले चाहिँ त्यसलाई प्रयोग गरिरहेका छौँ त? इम्प्लिमेन्टेड करिकुलम भनेको हामीले हाम्रा शिक्षण संस्थाहरूमा त्यो पाठ्यक्रमको इन्टेन्डेड करिकुलमको मकसद अनुसार कति हामीले गर्न सकेका छौँ र कति हामीले गर्न सकेका छैनौँ भनेर हामीलाई इम्प्लिमेन्टेड करिकुलम भन्नेतिर जान्छौँ। जस्तो कहिलेकाहीँ के हुन्छ भने हामीसँग कतिको स्रोत र साधन छ त, कतिको जुन अप्रोप्रिएट मेटेरियलहरू छ त, र हाम्रा शिक्षकहरू तपाईँहरू यहाँ मैले जानकारीमा आए अनुसार हामी बढी धेरै अलिकति मिडल लेभलको म्यानेजरहरू छौँ अथवा मिडल लेभल लिडर भन्छु म चाहिँ होइन। तपाईँ कोअर्डिनेटर हुनु होला, कतै एचओडी हुनु होला, कतै भाइस प्रिन्सिपलहरू हुनु होला। त्यो सन्दर्भमा हाम्रा शिक्षकहरू नै यो सिप प्रयोग गर्न कतिको सक्षम हुनुहुन्छ त? जस्तो एउटा विज्ञान शिक्षकले कतिको कक्षा कोठालाई अनुसन्धानमुखी बनाउन सक्छ कि एउटा विज्ञान शिक्षकले सबै कुरा कक्षा कोठामा चाहिँ एउटा चाहिँ लेक्चर जस्तो गरी भन्छ कि उसले त्यहाँ इन्क्वायरी बेस्डको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ? हो, यी सबै सन्दर्भले चाहिँ हामी इम्प्लिमेन्टेड करिकुलममा कहाँ छौँ जस्तो हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। म यति भनिरहँदाखेरि म अलिकति यहाँ म अलिकति स्टप सेयरिङ गरेर म यहाँको मा आएँ। मैले यहाँलाई एउटा कुरा के प्रश्न सोध्यो भने जो कसैले भन्न सक्नुभयो हुन्छ। अहिलेसम्म हामीले दुईवटा कुरा गऱ्यौँ, एउटा हामीले इन्टेन्डेड करिकुलमको कुरा गऱ्यौँ र एउटा हामीले इम्प्लिमेन्टेड करिकुलमको कुरा गऱ्यौँ। र इन्टेन्डेड करिकुलम र इम्प्लिमेन्टेड करिकुलमका ग्यापहरू पनि धेरै हुन्छन्। यहाँहरूलाई के लाग्छ, यहाँहरूमध्ये कोही एकजना साथीले हामी चाहिँ इन्टेन्डेड र इम्प्लिमेन्टेडमा उस्तै छौँ, खासै ग्याप छैन, जे भनिएको छ त्यो गर्न सकेका छौँ भन्ने लाग्छ कि अथवा होइन इन्टेन्डेड र इम्प्लिमेन्टेडमा हामी धेरै फार तपाईँको चाहिँ होइन बिहाइन्ड छौँ, अथवा इन्टेन्डेडले भन्दा अझ इम्प्लिमेन्टेड हामी राम्रो छौँ जस्तो लाग्छ? कोही एक दुईजना साथीहरूले सेयर गरिदिनुहोस् न, इन्टेन्डेड भर्सेस इम्प्लिमेन्टेड। हरिभक्त कार्की सर हो? हजुर सर। सर नमस्कार सर। सर नमस्कार। हजुर सर, छोटोमा सरले बताइदिनु त के लाग्छ हजुरलाई? अब मेरो विचारमा सर अब इन्टेन्डेड र इम्प्लिमेन्टेडमा सायद त्यहाँ ग्याप छ कतै, किन भन्दा हामी अब धेरै जस्तो अब सबै नभनौँ है, हाम्रो यता अब यो काभ्रेली कन्टेक्स्टमा चाहिँ हामी काभ्रेमा भएको भएर जस्तो प्राइभेट स्कुलमा पढाउने सर म्यामहरूसँग धेरैसँग करिकुलम सम्बन्धी ज्ञानै छैन। एक त करिकुलम पनि छ र भने जस्तो कहिलेकाहीँ कुरा गर्दाखेरि त्यस्तो पनि आभास आउँछ कि अब जस्तो गभर्मेन्ट स्कुलतिर पढाउनेहरूसँग त अब विभिन्न टाइममा ट्रेनिङहरू हुन्छ, करिकुलम बेसै धेरै ट्रेनिङहरू हुन्छ, त्यही कारणले गर्दाखेरि पनि करिकुलम सम्बन्धी केही जानकारी हुनसक्छ। तर अब अरू कन्टेक्स्टमा चाहिँ अब धेरै टिचरहरू जो एजुकेसन ब्याकग्राउन्डबाट आउनु भएको छैन
अनि अब स्कुलले खासै करिकुलमलाई ख्याल गरेको जस्तो अब के छ त हाम्रो यो अब्जेक्टिभ्स के हो अनि त्यसपछि कस्तो कस्तो एक्टिभिटिजहरू चाहिँ हामीले युज गर्नुपर्ने भन्ने कुराहरू जुन करिकुलममा लेखिएको छ त्यो कुराहरू चाहिँ अलिकति ज्ञान नभएको अनि अब सबै कुरा चाहिँ टेक्स्ट बुकै हो है, सबै कुरा चाहिँ यो किताब पढाएपछि सबै कुरा जानिन्छ भन्ने त्यो प्रकारको एउटा कन्सेप्ट चाहिँ अब धेरैजनासँग त्यस्तो पनि छ। अनि त्यो कारणले गर्दाखेरि अब एक दुईवटा होला सायद है, धेरै मैले देखेको चाहिँ मैले बनेपातिर पनि धेरै ठाउँमा पढाएँ पहिला अनि अहिले पनि त्यो प्रकारको भनौँ न करिकुलमलाई चाहिँ अलिकति रिफर गर्ने त्यो प्याटर्न अलिकति कमै छ। खालि टेक्स्ट बुक घोकाउने अनि त्यसपछि भनौँ न रिजल्टलाई ओरिएन्ट गर्ने, अब त्यसमा स्किल कस्तो डेभलप भयो भएन त्यो कुराहरू अलिकति खासै ख्याल नभएको प्रकारले गएको चाहिँ मैले त्यस्तो पाएको छु सर। थ्याङ्क यू सर, थ्याङ्क यू हरि सर। अब एकजना साथीहरू कुनै भयो भने हाम्रो फिमेल साथीहरू कोही हुनुभयो भने अलिकति ब्यालेन्स पनि हुन्थ्यो। कोही एकजना साथी। हेलो सर, नमस्ते सर। प्लिज केशव सर, प्लिज गो अहेड। म एकचोटि थोरै बोले है सर यस सम्बन्धमा। यो मलाई के लाग्छ भने सरको क्वेसनमै म ठ्याक्कै गइहालेँ। यो इन्टरनेट करिकुलम र इम्प्लिमेन्टेड करिकुलममा मैले बुझे अनुसार हामीमा हामीमा यो इन्टरनेट करिकुलम के हो र इम्प्लिमेन्टेड करिकुलम के हो भन्ने कुरामै ग्याप छ सर। अब त्यसको बुझाइमै कन्टेन्टमा हाम्रो कन्सेप्टमै प्रब्लम भएपछि अनि त्यो इन्टरनेट करिकुलम हाम्रो करिकुलमले इन्टेन्ड गरेका छ कि छैन अनि हामीले त्यसलाई कति इम्प्लिमेन्ट गरेका छौँ भन्ने कुरा त टाढाको कुरा भयो। मलाई जहाँसम्म लाग्छ करिकुलम हामीले चाहिँ जस्तै हाम्रो एनटिसीले बनाएको करिकुलममा पनि इन्टेन्डेड गर्न खोजिएको छ, विभिन्न विधागत क्षेत्रलाई जोड्न खोजिएको छ। जस्तै हामीले उदाहरणको लागि हेऱ्यौँ भने क्लास 10 को सोसल स्टडीमा विभिन्न डिसिप्लिनहरूलाई त्यहाँ इन्टेन्ड गरिएको छ, जस्तै पपुलेसन, इकोनोमिक्स, जियोग्राफी, सोसल। त्यो इन्टरनेट करिकुलमलाई हामीले सही रूपबाट इम्प्लिमेन्ट गर्नै सकेका छैनौँ भनेपछि त्यहाँ इम्प्लिमेन्ट करिकुलममा ठुलो ग्याप छ सर मैले बुझे अनुसार है। अब करिकुलम पनि इम्प्लिमेन्ट करिकुलममा पनि टट करिकुलम हुन्छ, लर्न करिकुलम छ, टेस्ट करिकुलम छ, हिडन करिकुलम छ। यी सम्पूर्ण कुराहरूलाई हामीले बुझ्यौँ भने मात्रै इम्प्लिमेन्ट गर्न सक्ने हो। त्यसकारणले इम्प्लिमेन्ट करिकुलम के हो भन्ने कुरामै ग्याप छ सर। त्यसकारण मलाई लाग्छ शिक्षा क्षेत्रमा हामी जति लागेका छौँ हामी टिचरहरूलाई भन्नुहोस् न, हामी टिचरहरूलाई यो इम्प्लिमेन्टेड करिकुलम के हो, टट करिकुलम के हो, लर्न करिकुलम के हो, हिडन करिकुलम के हो त्यो कुरालाई राम्रोसँग बुझाउन सकियो भने मात्रै अनि ती करिकुलमका पाटाहरू बल्ल इम्प्लिमेन्ट हुन सक्छन् र त्यहाँ इम्प्लिमेन्ट करिकुलमको अर्थ आउँछ भन्ने मलाई लाग्छ सर। त्यसकारण यसमा तपाईँले भनेको क्वेसनमा ठुलो ग्याप छ भन्ने मेरो बुझाइ छ। थ्याङ्क यू सो मच केशव सरलाई धेरै धेरै धन्यवाद। मैले दुईजना साथीहरूले हरि सर र केशव सरले भन्नुभयो, फेरि पछि आउँला, अहिले हाम्रो समयको हिसाबमा जस्तो लाग्छ। अब मैले एउटा मात्र कुरा के भन्छु भने हुन त शिक्षा क्षेत्रमा यी सबै बहसका विषयहरू हुन्, किनभने कहिले पनि यो यही नै हो यो होइन भनेर हुँदैन, यिनीहरू इस्युजहरू हुन् होइन। तपाईँको यसमा धेरै वर्षदेखिबाट धेरै विद्वानहरूले आफ्ना आफ्ना रिसर्चहरू गरिरहेका हुन्छन्। तर हाम्रो अहिलेको छोटो बसाइमा हामीले केलाई हेर्न खोज्या हो भने इन्टेन्डेड करिकुलम भनेको छोटोमा तपाईँको हामीले जे पाठ्यक्रम विकास केन्द्रले अथवा हाम्रा पाठ्यक्रम बनाउने सङ्घ संस्थाहरूले, किनभने कहिलेकाहीँ हामी स्कुल बेस्ड करिकुलम पनि भन्छौँ, कहिलेकाहीँ स्थानीय निकायले पनि पाठ्यक्रम बनाउन सक्छ, कहिलेकाहीँ तपाईँको हाम्रो चाहिँ एउटा टिचरले पनि ओभरअल पाठ्यक्रमको आधारमा रहेर म यति चाहिँ गर्छु भन्न सक्छ। त्यस कारणले त्यसलाई हामी अहिले इन्टेन्डेड करिकुलमभित्र राखौँ र जसलाई हामीले चाहिँ तपाईँको हाम्रो शिक्षण सिकाइ क्रियाकलापमा त्यसलाई हामी एउटा प्रयोगमा लिएर आउँछौँ होइन, त्यसलाई हामीले चाहिँ इम्प्लिमेन्टेड करिकुलममा राखौँ। त्यसरी हेर्दाखेरिमा साथीहरूले च्याटमा पनि लेख्नु भएको छ, कति साथीहरूले यहाँ ग्याप छ भनेर भन्नुभएको छ होइन, कति साथीहरूले तपाईँको हामीले कतिपय यो इस्युहरूलाई प्रयोग गरिरहनु भएको छ भन्नुभएको छ। पक्कै पनि ग्याप त दुईटामा भइहाल्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने जे इन्टेन्ड गरिएको छ, अघि साथीहरूले धेरै शब्दहरू पनि भन्नुभयो, त्यसमा अलिकति म पछि पनि आउँछु, जस्तो हिडन करिकुलमका कुरा पनि छन्। म थोरै केही चिज भन्नुला यसमा, किनभने आज धेरै चिजहरू भन्ने समय छैन। तर के चाहिँ गर्न खोजिएको हो भने यदि इन्टेन्डेड करिकुलम अनुसारको हामीले इम्प्लिमेन्टेसन गर्न सकेनौँ भने हामी जुन मिडल लेभलका लिडरहरू छौँ हामीले के अध्ययन गर्नु पर्यो भने हामीले के कारणले गर्न सकेनौँ त? हाम्रो संस्थामा रिसोर्सहरू भएर गर्न सकेनौँ कि, हाम्रोमा रिसोर्स पनि फाइनेन्सियल रिसोर्स हो कि ह्युमन रिसोर्स हो कि, अथवा त्यो किसिमको तपाईँको डिस्कोर्स नै हामीले क्रिएट गर्न सकेनौँ कि? किनभने करिकुलम बनेको छ एकातिर, अघि साथीले जुन सोसल स्टडीको इक्जाम्पल दिनुभयो, तर हाम्रो माइन्डसेट एकातिर भएर गर्न सकेन कि,
अथवा हाम्रो एसेसमेन्ट सिस्टम त्यस्तो भइदियो कि जसले गर्दाखेरिमा त्यहाँ इन्टरनेट करिकुलममा भनेको मकसद अनुसार हामीले गर्न सकेनौँ कि खास भनेर हामीले चाहिँ त्यतातिर चाहिँ हाम्रो लाइन अफ थट हामी त्यतातिर हेर्न सक्यौँ भने हामीले यो कारणले चाहिँ ग्याप छ भनेर थाहा पाउन सकिन्छ र यहाँहरूले ग्यापलाई मिनिमाइज गर्नको लागि प्लानहरू बनाउन सकिन्छ होला जस्तो लाग्छ मलाई। हस्, थ्याङ्क यू सो मच। यहाँ साथीहरूले आफ्ना कुराहरू राख्नुभयो। अब मैले छोटोमा म अलिकति अगाडि बढ्छु। यहाँले सम्भवतः मेरो स्क्रिन देख्नु भएको छ होला, देखिया छ है? कोही एकजनाले कन्फर्म गर्नुहुन्छ? ओके, गुड, थ्याङ्क यू। अब म अर्कोमा जान्छु, तेस्रोमा जान्छु। अब खास महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यहाँ हजुरहरूले हेर्नुभयो भने जस्तो एचिभ करिकुलम, मैले यसको धेरै आज जार्गन युज गर्न खोजिनँ किनभने मेरो आफ्नै ब्याकग्राउन्ड पनि करिकुलम भएको हुनाले अब यसमा यी सबै शब्दावलीहरूको घन्टौँ बहस गर्न सकिएला होइन। तर आज मैले धेरै यसमा जान चाहिनँ। मैले जम्मा त्यही भएर 3टा कन्सेप्ट मात्र भनिराखेको छु। अब एचिभ करिकुलम जस्तो इन्टेन्डेन्टमा एउटा छ होला, एउटा अर्को भनेको इम्प्लिमेन्टेड होला। तर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले इम्प्लिमेन्ट त गर्नुभयो, तपाईँले कक्षा कोठामा त्यो अनुसार पढाउनु पनि भयो, त्यो अनुसारको वातावरण निर्माण पनि गर्नुभयो होइन। एउटा शैक्षिक संस्थाले आफ्नो एनुअल प्लानहरू बनेर इम्प्लिमेन्ट पनि गर्नु हो। तर यो आवश्यक छैन कि तपाईँले इम्प्लिमेन्टेसन गर्ने बित्तिकै त्यो चिज ठ्याक्कै तपाईँको चाहिँ एचिभ नहुन पनि सक्छ। यदि त्यसो हुँदो हो त हामी कक्षा कोठामा एउटै इन्भाइरोमेन्टमा एकै किसिमले डेलिभरी गर्दाखेरिमा सबै विद्यार्थीको एउटै तहले सिक्नु पर्थ्यो नि त। त्यो त छैन, किनभने हाम्रो जुन इन्डिभिजुअल क्यापासिटीका कुरा छन् अथवा विद्यार्थीको मल्टिपल इन्टेलिजेन्सका कुरा छन्, हाम्रै शिक्षक शिक्षिकाले बुझ्ने तौर तरिका फरक छ। कसैले तपाईँ यसलाई यो इन्क्वायरी बेस्ड हो भनेर भन्नु होला, कसैले होइन यसरी गर्दा कहाँ इन्क्वायरी बेस्ड हो, यो त अलिकति बढी, यो त अलिकति इन्डक्टिभ खालको हो भनेर भन्नु होला। किनभने शिक्षण सिकाइ क्रियाकलापमा तपाईँ हामी सबैको आफ्नो आफ्नो बुझाइ छ। यद्यपि यो आफ्नो आफ्नो बुझाइ भनेको मैले गलत बुझाइ भन्न खोजिरहेको छैन। त्यो हिसाबले पनि तपाईँको जुन एचिभ करिकुलम भन्ने जुन छ त्यो चिज भनेको चाहिँ अ काइन्ड अफ प्रोडक्ट जस्तो हो। त्यो चाहिँ प्रोडक्ट होइन। यदि इन्टेन्डेड करिकुलम इनपुट हो भने होइन, हामीले तपाईँको इम्प्लिमेन्टेड करिकुलम भनेको प्रोसेस हो भने हामी एचिभ करिकुलमलाई चाहिँ प्रोडक्टको रूपमा लिन सक्छौँ। त्यसमा चाहिँ तपाईँको के आउटकम्स आयो त भनेर लिन सकिन्छ, अथवा स्टुडेन्ट्सको एचिभमेन्ट के भयो अथवा पर्फर्मेन्स के भयो होइन, यसरी हामीहरू लिन सक्छौँ। कहिलेकाहीँ यसरी हेर्दाखेरिमा के देखिन्छ भने हाम्रो लर्निङ आउटकम चाहिँ हायर अर लोवर देन द सेट अब्जेक्टिभ पनि हुनसक्छ। यदि तपाईँले राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु भएको छ होइन, तपाईँका हाम्रा टिचरहरू तपाईँको हाइली डेडिकेटेड छन् अथवा प्रोफेसनल छन् भने कहिलेकाहीँ तपाईँले जे इन्टेन्ड गर्नु भएको थियो इम्प्लिमेन्टेसन गर्दै जाँदाखेरिमा त्योभन्दा बेटर पर्फर्मेन्स पनि हुनसक्छ होइन। तर सधैँ त्यस्तो हुन्छ र हुनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ धेरै अवस्थामा हामी चाहिँ तपाईँको लोवर इनमा रहेर बसेको पनि हुनसक्छौँ। अब मैले जोड्न खोजेको के हो भने हो यही 3वटा विषयवस्तुमा रहेर हामीले तपाईँको एक्सप्लोर गरेर पहिला त यो 3टै कुरा हामीले बुझ्नु पर्यो। यसको डेफिनेसनल कुरा, यसको हिस्टोरिकल फाउन्डेसन्सका कुरामा हामी धेरै नजाउँ। हामी के गरौँ भने हाम्रो नेपाली सन्दर्भमा इन्टेन्डेड करिकुलममा के छ, अरू केही नभए पनि हाम्रा शिक्षकलाई हामीले कसरी सहयोग गरौँ भने तपाईँको विषयमा इन्टेन्डेड करिकुलम के छ, उसले चाहिँ के नबुझोस् भने एउटा टेक्स्ट बुक लिएर यो सुरुदेखि अन्तिमसम्म मैले सिकाउनु नै यो सबै चिजहरू हो भन्ने कुरा कम्तीमा नबुझोस्। उसले टेक्स्ट बुकलाई एउटा माध्यमको रूपमा मात्र ल्याओस्। त्योभन्दा माथि भनेको पाठ्यक्रम छ, जहाँ पाठ्यक्रमलाई धेरै कुराहरू त्यहाँ चाहिँ राखिएको छ जुन एउटा मात्र टेक्स्ट बुकले कभर गर्न नसक्न सक्छ भन्ने कुरा चाहिँ हामीले हाम्रा टिचरहरूलाई चाहिँ हामीले बुझाउन सक्नु पर्यो। यो रोल भनेको अघि जुन साथीहरूले भन्नुभयो, हाम्रो केशव सर र हरि सरले भन्नुभयो, यो रोल भनेकै अब तपाईँहरूको रोल हो। तपाईँको जुन मिडल लेभल जुन म्यानेजर भएर यहाँहरू बस्नु भएको छ उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ ल है तपाईँको विषयमा यो हो इन्टेन्डेड करिकुलम, तपाईँले यसरी इम्प्लिमेन्टेसन गर्नु भएको छ होइन त, एचिभ यस्तो छ, ल हेर्नुहोस् यहाँ यति यति ग्याप देखिया छ, यो पाटो राम्रो देखिया छ, यो कम्पोनेन्टमा विक छ भनेर अब हामीले त्यसरी उनीहरूलाई फेसिलिटेट गरिदिनु पर्यो भन्ने कुरा हो। अब म अर्कोमा आयो। अब यो 3टा चिजलाई यसो एकचोटि हेरौँ यहाँहरूले, र म यहाँ सानो एउटा एक्टिभिटीहरू हजुरलाई गराउँछु अनि यो 3टा चिज अलिकति क्लियर होस् भनेर। अब त्यसो हो भने अब हाम्रो फोकस केमा हुनु पर्यो त भन्ने कुरा पनि हो, अथवा हाम्रो संस्थाहरू चाहिँ कहाँ छौँ त अहिले हामीले कुन लेभलमा एचिभ गरेका छौँ, कुन लेभलमा इम्प्लिमेन्टेसन गरेका छौँ, र हाम्रा शिक्षक साथीहरूलाई चाहिँ इन्टेन्डेड करिकुलम भने के हो, हरेक विषयमा कस्तो हुन्छ भनेर कतिको जानकारी छ त। जस्तो यहाँलाई म सानो एउटा उदाहरण पेश गर्छु। जस्तो हामीहरू धेरै ठाउँहरूमा जाँदा शिक्षक साथीहरूसँग कुराकानी गर्दाखेरिमा
हैन तपाईको छलफल गर्दाखेरिमा कहिलेकाहीँ त कस्तो पनि सिचुएसनहरु हामीले देखिरहेका छौं भने पाठ्यक्रममा यो विषयवस्तुलाई कसरी पढा भनेर भनिएको छ अथवा जुन टिचर्स गाइडहरु बनिएको छ नेपाल सरकारले पनि धेरै डकुमेन्टहरु बनाएको छ त्यो डकुमेन्ट छ भन्ने पनि कतिपय साथीहरुलाई तपाईको चाहिँ जानकारी छैन के हैन तपाईको टिजी पनि हुन्छ र टेक्स्ट बुक त अब सबैसँग छ त्यो हुन्ने भइहाल्यो तर टिचर्स गाइड पनि हुन्छ र भनेर तपाईको धेरै साथीहरुले भनेको पाइन्छ र उहाँहरुले एउटा टिचर्स गाइड हेर्नुस् भनेपछि ओहो यसरी पो रहेछ त हैन तपाईको त यसरी पढाउँदा पो बेटर हुँदो रहेछ त भनेर भनिएको सन्दर्भ पनि हामीले धेरै ठाउँमा देखेका छौं त्यो सन्दर्भमा हामीले के बुझ्नु पर्यो भने हाम्रा शिक्षक साथीहरु जुन इन्टेन्डेड करिकुलम जुन छ त्यो चीजको बारेमा उहाँहरुलाई राम्रो जानकारी छैन त्यो नभएपछि त ओभियसली इम्प्लिमेन्टेड र एचिभ करिकुलममा हामीले कमजोर हुने भइहाल्यौं जस्तो मैले यहाँहरुलाई शेयर गर्न खोजेँ अब म एउटा सानो एक्टिभिटी हजुरहरु किनभने तपाईहरु कोअर्डिनेटर अथवा भाइस प्रिन्सिपल अथवा एचओडी जुन भए पनि पक्कै पनि कुनै विषयहरु पनि यहाँहरुको छ कोहीको साइन्स होला कोहीको म्याथ्स होला कोहीको ल्याङ्ग्वेज होला हैन छ त्यो सन्दर्भमा मैले एउटा सानो के एक्टिभिटी गराउन खोजेँ भने लेट मी स्टप शेयरिङ मैले हजुरहरुलाई के गराउन खोजेँ भने यहाँहरुलाई सानो एउटा धेरै साथीहरुले त होइन एउटा कुनै लर्निङ आउटकम्सलाई समातेर जस्ट अ मिनेट ओके यहाँहरु हुन त यहाँ मैले देखिरहेको छु यहाँ हामीसँग 74 जना हुनुहुन्छ इन्क्लुडिङ अस तपाईहरु मध्ये कति ल्यापटपमा हुनु होला कति मोबाइलमा हुनु होला हैन कति हैन अलिकति साइडमा तपाईहरुले टाइप गर्न अलि अप्ठ्यारो अवस्थामा हुनु होला धेरै हिसाबले घरमा हुनुहुन्छ हैन त्यो भएको हुनाले मैले यहाँलाई के रिक्वेस्ट गरेँ भने सम्भवतः यो फाइल खुलिरहेको छ होला मैले हजुरहरु त्यहाँ जान सक्नुहुन्छ ओके मैले यहाँ जम्मा 15 वटा 1 देखि 15 सम्म ठाउँ लेखिदिएको छु तपाईहरुले लेख्न सक्नुहुन्छ म यहाँलाई के रिक्वेस्ट गरेँ भने यो हजुरहरुले नेमको ठाउँमा आफ्नो नाम लेखिदिनुस् अनि तपाईहरु आफ्नो सब्जेक्टलाई अहिले दिमागमा लिनुस् अथवा कुनै एउटा चीजलाई भनौं न कुनै एउटा डोमेनलाई दिमागमा लिनुस् अनि एउटा एक्जाम्पल दिने प्रयास गर्नुस् न जस्तो मैले ब्र्याकेटमा लर्निङ अब्जेक्टिभ्स अथवा आउटकम्स भनेको छु तपाईको लागि एउटा इन्टेन्डेड करिकुलमको एक्जाम्पल दिनुस् हैन जस्तो यहाँ सूर्य केसिस ले यहाँ आफ्नो नाम लेख्नु भएको छ उहाँले 1 नम्बरमा नाम लेखेपछि अरु 2 3 तल जानु होला मैले यहाँ 15 जनाको लागि ठाउँ दिएको छु अथवा धेरै छ भने यहाँ तल आफैले इन्सर्ट गरेर पनि लेख्न सक्नुहुन्छ अनि त्यसपछिबाट इम्प्लिमेन्टेड करिकुलम एउटा एक्जाम्पल दिनुस् अनि एचिभ्ड करिकुलमको एउटा एक्जाम्पल दिनुस् हजुरहरुले एक्जाम्पल जताबाट दिए पनि हुन्छ ओभरअल जेनेरिक तपाईको चाहिँ एउटा ओभरअल स्कुलको हिसाबमा दिनु भए पनि हुन्छ अथवा एउटा सब्जेक्टको हिसाबमा दिनु भए पनि हुन्छ अथवा एउटा युनिटको हिसाबमा दिए पनि हुन्छ एउटा विषयको हिसाबमा दिए पनि हुन्छ म यहाँ सबै साथीहरुलाई म यो 5 मिनेट मात्र यो सानो एक्टिभिटी गर्छु त्यसपछि हजुरहरुको यसो अन्डरस्ट्यान्डिङ अरु सबै साथीहरुले हेर्न पनि सक्नुहुन्छ सबैले लेख्नु पर्छ भन्ने छैन राजु बरालले लेख्नुभयो त्यसैगरी अरु एकजना साथीहरुको म हेरिरहेको छु कृपया आफ्नो नाम लेखिदिनुस् र अनि एउटा एक्जाम्पल दिनुस् यो 3 वटा करिकुलमको यहाँ मातृका सरले पनि देखिरहेको छु मैले उहाँको नाम धेरै पर्दैन 10-15 जना साथीहरुले लेखिदिनु होला भनेर म यसलाई हजुरहरुले लेख्दै गर्दाखेरिमा म यहाँ स्क्रिन पनि शेयर गरिराखेको छु मेरो स्क्रिन देखिरहनु भएको छ ओके ओके ल राजु बराल सर हजुरले यसो लेखिदिनुस् त इन्टेन्डेड करिकुलम इम्प्लिमेन्टेड करिकुलम एचिभ करिकुलममा के यसो एक्जाम्पल लेखिदिनु होला अरु साथीहरुले पनि त्यहाँ ट्राई गर्नुभयो हुन्छ किन हामीसँग 70-74 जना छौं मैले 10-15 वटा ठाउँमा त लेखेको छु यहाँ छिरिङ शेर्पा हुनुहुन्छ उहाँले पनि आफ्नो नाम लेखिरहनु भएको छ दुर्गा ले पनि आफ्नो नाम लेख्नुभयो यहाँ हेर्दै गर्नुस् तपाईहरु साथीहरुले के लेख्नु हुँदो रहेछ दुर्गा भट्ट ओके दुर्गा भाट ओके ओके अथवा भट्टराई लेख्दै हुनुहुन्छ के छैन उहाँ लेख्दै हुनुहुन्छ ओके थोरै म 5 मिनेट मात्र यहाँहरुको समय लिन्छु ओके अरु साथीहरु पनि हुनुहुन्छ होला ओके 2-3 मिनेट हेरौं है त 1-2 मिनेट हेरौं यदि साथीहरु कोही डिस्कनेक्ट भएर भर्खर कनेक्ट हुनु भएको छ भने मैले यहाँहरुको लागि च्याटमा एउटा गुगल डक फेरि राखिदिएको छु यहाँ गएर ओपन गर्नुभयो भने फेरि यहाँले देख्नुहुन्छ धेरै साथीहरु हुनुहुन्छ 72 जना जति मैले देखिरहेको छु तर लेख्ने ओके हरिभक्त कार्की सरले पनि लेख्नुभयो सारद गुदार होला सम्भवतः उहाँले पनि लेख्नुभयो मैले यहाँलाई के भनेको छु भने तपाईहरुको कुनै एउटा एरियाको
राजु बराल सरले आवर इन्भाइरोमेन्ट भनेर लेख्नुभयो इन्टरनेट करिकुलममा अलिक फोकस भइदिनु भयो भने हुन्छ अथवा आवर इन्भाइरोमेन्टमा के हो त के गर्न खोज्या हो त्यसको डाइमेन्सन्सको बारेमा बताउन खोज्या हो कि हैन अथवा अनि के चाहिँ इन्टरनेट गरेको छ के चाहिँ इम्प्लिमेन्टेड भएको छ के चाहिँ एचिभ भएको छ भनेर तपाईको बुझाइमा हुन त यो अहिले हामीले अलि अध्ययन अनुसन्धान गरेपछि मात्र आउने हो तैपनि तपाईको अन्डरस्ट्यान्डिङमा के छ भनेर एकजना साथीले लेख्नु भएको छ उहाँले नाम लेख्नु भएको छ 6 नम्बरमा तर फाइन्ड एरिया अफ एन अब्जेक्ट भन्नु भएको छ त्यसलाई इन्टरनेट करिकुलममा लेख्नुभयो कुनै पनि अब्जेक्टको एरिया निकाल्ने अनि इम्प्लिमेन्टेडमा पनि लेख्दै हुनुहुन्छ एचिभमा पनि ओके गुड उहाँले चाहिँ एचिभमा ओन्ली इन कपी भन्नु भएको छ उसले कपीमा चाहिँ सूत्र प्रयोग गरेर निकाल्न सक्छ साच्चीकै अब्जेक्टको निकाल भने नि सक्दैन भन्न खोज्नु भयो होला अहिले उहाँको कुरा सुनौला 6 नम्बरमा हजुरले नाम लेख्नुस् जसले यहाँ एरिया लेख्नुभयो उहाँले नाम लेख्नुस् कृपया ओके एकजनाको हेर्दै छु हरि ओके यस हाम्रो राजु बराल के लेख्नुभयो भने आवर इन्भाइरोमेन्ट बायोस्फियर हैन उहाँले त्यहाँ कन्टेन्टहरु लेखिरहनु भएको छ हैन एटमोस्फियर हैन हाइड्रोस्फियर भनेर उहाँले इन्टरनेट करिकुलममा लेख्नुभयो अब इम्प्लिमेन्टमा पक्कै लेख्नु होला एचिभमा पनि लेख्नु होला ओके थ्यांक यू सो मच 1-2 मिनेट हेरौँ साथीहरुले के लेखिरहनु भएको छ भनेर ओके टाइप भइरहेको छैन भन्नु भएको छ टाइप हुनुपर्ने हो सम्भवतः मोबाइलमा हुँदा चाहिँ त्यो कहिलेकाहीँ गुगल डक त्यो डाउनलोड गरे हुनुपर्छ तर ल्यापटपमा त हुनुपर्छ किनभने अरु साथीहरुले गरिरहनु भएको छ 1-2 मिनेट मात्र म पर्खिन्छु ओके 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 अब यसो गरौँ यतिखेर पर्खिरहँदाखेरि मैले 1-2 जना साथीहरुलाई एक्सप्लेन गर्न भन्छु जस्तो जो साथीले सबै तीनटै लेखिसक्नु भएको छ मैले उहाँलाई रिक्वेस्ट गरे एकजना चाहिँ एरिया वालालाई नै मैले रिक्वेस्ट गरेँ तर उहाँको नाम छैन त्यो 6 नम्बरमा लेख्नु भएको छ कसले लेख्नु भएको हो सर म्याडम सर मैले लेखेको त्यो चाहिँ ए सर हजुरले लेख्नु भएको ल ल ल काइदा ल त्यसोभए मैले कसलाई रिक्वेस्ट गरेँ भने सूर्य केसी सरलाई रिक्वेस्ट गरेँ सूर्य सर जस्ट अ मिनेट सूर्य सर आर यु देयर सूर्य केसी सर हजुर ल हजुरले लेख्नु भएको अलिकति साथीहरुलाई बताइदिनु त किन तपाईले त्यसलाई इन्टरनेट भन्नुभयो किन इम्प्लिमेन्टेड किन एचिभ भनेर छोटोमा प्लिज मैले बुझेको अनुसार यो कम्बाइनको रूपमा सबै विषयको एकीकृत रूपमा पाठ्यक्रम सञ्चालन हुने भन्ने हिसाबले र त्यसपछि एप्लाई हुने र अब बच्चाको पहुँचमा पुग्ने हिसाबले त्यो हिसाबले राखेको छ ओके जस्तो हजुरले प्र्याक्टिस लेख्नुभयो इम्प्लिमेन्टेड त प्र्याक्टिस हो तर जसरी त्यो विषयवस्तुलाई कम्बाइन गरेको छ त्यही लेभलमा प्र्याक्टिस गर्न सक्यो कि सकेन भन्ने इम्प्लिमेन्टेडमा चाहिँ तपाईले त्यो चीज बताइदिनु भयो कि अथवा प्र्याक्टिसमै गर्नुभयो कि भन्ने हो अब एचिभमेन्टमा चाहिँ कतिको लर्न भयो त हैन कतिको आउटपुट आयो भन्ने हो ओके थ्यांक यू स्योर स्योर म राजु बरालकोमा गएँ एउटा उहाँको सुनौँ है त राजु बराल सर उहाँले अलि लामो पनि लेख्नु भएको छ तपाईले अलि शेयर गर्दिनुस् त तपाईले कुन हिसाबमा यो लेख्नु भयो राजु बराल हजुर सर नमस्कार सर नमस्ते हजुर मेरो आन्सर इन्टेन्डेड करिकुलममा एउटा भाग मैले जस्ट स्मल पोर्सन एन्भाइरोमेन्टबाट लिएको थिएँ एन्भाइरोमेन्टको चाहिँ कति करिकुलममा चाहिँ बायोस्फियर लिथोस्फियर हाइड्रोस्फियर अनि एटमोस्फियर भनेर पढाउनु भन्नुभएको छ अनि त्यसमा पढाउनु करिकुलमले सिटिसीले पढाउनु भनेको छ अनि त्यसमा चाहिँ इम्प्लिमेन्ट के गर्न सके भन्दाखेरि चाहिँ डिफ्रेन्सिएट गर्न सके बिट्विन लिथोस्फियर हाइड्रोस्फियर एटमोस्फियर डिस्कसन मार्फत अनि एचिभ मैले के गर्न सके भन्ने क्लासरुममा भन्दाखेरि चाहिँ कन्सेप्ट म्याप बच्चाहरूलाई कन्सेप्ट म्याप बनाउन दिएर अनि तिनको भेरियस कम्पोनेन्ट्स छलफल गर्नु अनि ग्रुप डिस्कसन गर्नु भनेर चाहिँ एचिभ करिकुलम भयो भनेर चाहिँ मैले त्यसरी प्रस्तुत गरेको छु सर ओके थ्यांक यू ओके धेरै धेरै धन्यवाद उहाँले यसलाई चाहिँ इन्टरनेटमा के थियो र इम्प्लिमेन्टेडमा के गरियो र कसरी एचिभ भयो भनेर उहाँले भन्नुभएको छ त्यो कन्सेप्ट म्याप ड्रइङ गरिसकेपछि अनि चाहिँ उनीहरूले एचिभ गर्न सक्यो त्यो नै आउटपुट हो भनेर भन्नुभएको छ थ्यांक यू सो मच म 1-2 वटा साथीहरुको म लिन्छु म कहाँ गएँ भने ओके हाम्रो दुर्गा भाट हो सरी है मैले यदि रङ भने हाम्रो दुर्गा आर यु देयर
यस सर, म टाइप गर्दै थिएँ, मोबाइलबाट अलि ढिलै हुँदो रहेछ। ओके म्याम प्लिज हजुरले अलिकति बताइदिनुहोस् न। ठिक छ, मोबाइलमा अलि ढिलै हुन्छ। हजुरले के भन्न खोज्नु अलिकति बताइदिनु त। मैले भन्न खोजेको चाहिँ यो पहिला यो इन्टेन्टमा बच्चाहरूले एकदमै कन्सेप्ट बुझ्छ यिनीहरूलाई, अनि इम्प्लिमेन्टमा गर्दाखेरि यिनीहरूले अलिकति प्र्याक्टिकल पनि गर्न सक्यो। आफ्नो सोलिड सेपहरूमा मैले एउटा इक्जाम्पल लिएको छु, आइडेन्टिफाई गरेको छु, जसमा उनीहरूले लेन्थ ब्रेथ हाइटहरू सेल्फ सोलिड सेपको सेल्फ मेजर गरेर आइडेन्टिफाई गर्न सक्यो। र अचिभमा चाहिँ उनीहरूले एक्ज्याक्टली सोलिड सेप उनीहरूको त्यो आइडेन्टिफाई गरेर लेन्थ ब्रेथ अनि हाइट सेल्फ मेजरमेन्ट गरेर निकालेर त्यहाँ भल्युम पनि निकाल्न सक्यो एकदम प्र्याक्टिकल्ली भन्ने मैले बुझेँ सर। यसलाई अझै कम्प्लिट गर्नै पाएको छैन। थ्याङ्क यू। ओके थ्याङ्क यू सो मच दुर्गा म्याम। जस्तो दुर्गा म्यामले चाहिँ अब यसलाई उहाँले के भन्नु खोज्नु भने इन्टेन्डेड अहिले कुन ग्रेडमा कुन उसमा हामी गएको छौँ भने जेनेरिक छलफल मात्र छौँ। यदि कुनै एउटा तपाईँको एउटा क्युबोइड भन्ने एउटा अब्जेक्टको चाहिँ भोल्युम निकाल्न विद्यार्थीले जान्नु परेछ भन्ने चाहिँ एउटा इन्टेन्डेड करिकुलम भयो। त्यसलाई इम्प्लिमेन्टेडमा उहाँले के भन्नुभयो भने उहाँले त्यसलाई मेजर गर्न लगाउनु भयो होइन। तपाईँको मेजर गरेर लेन्थ ब्रेथ हाइट मेजर गर्न लगाएर क्यालकुलेसन गर्न लगाउनु भयो होला। त्यो त्यसरी इम्प्लिमेन्टेसन गरेँ भनेर भन्नु खोज्नु भयो उहाँले होइन। अब एचिभ करिकुलममा चाहिँ अब आइडेन्टिफाई द सोलिड सेप भन्नुभयो। ओके, अब ठिकै छ। अब या सुरुमै फाइन्ड द भोल्युम भनेपछि अब भोल्युमै कसरी उसले पत्ता लगाउन सक्छ होइन भनेर हजुरले एचिभमा लेख्नु पर्ला। र त्यो एचिभ गरे गरेन भनेर थाहा पाउनको लागि त तपाईँको अब्जर्भेसन्स गर्ने होला, स्मल टेस्टहरू लिने होला होइन, उसँग इन्टरभ्यू गर्ने होला, कसरी गर्यो के गरी गर्यो भनेर थाहा पनि होला। किनभने यो एचिभ गरेर नगरे भने थाहा पाउनको लागि त यु हेभ टु इन्स्योर थ्रु डिफ्रेन्ट तपाईँको मोड्स अफ इन्फर्मेसन्स। अब म लास्टमा म एकजनाको लिन्छु कुनै साथीहरूको। यहाँहरूले अब यहाँ म धेरै यहाँ आज धेरै साथीहरू यो म्याथ ब्याकग्राउन्डबाट आउनु भएको छ कि क्या हो, जस्तो सबैले प्रायः त्यस्तै लेखिरहनु भएको छ होइन। म छिरिङ शेर्पा लेख्दै हुनुहुन्छ क्यारे, हरि सरले अघि बोल्नुभयो, त्यही भएर म अन्तिममा म सृष्टि श्रेष्ठकोमा गएँ। जसले लास्ट लेख्नु भएको छ म उहाँकोमा गएँ है। अनि हामी ब्याक टु द प्रेजेन्टेसनमा आउँछौँ। सृष्टि श्रेष्ठ, आर यु देयर? हजुरले लेख्दै हुनुहुन्छ, केही बताइदिनुहोस् न। सृष्टि। हजुर सर। प्लिज गुड इभिनिङ एभ्रिवान। हजुर सर, मैले पनि अब फ्र्याक्सनलाई लिएर चाहिँ गरेको छु। यसमा चाहिँ अब ग्रेड 4 को एडिसन अफ लाइक अनलाइक फ्र्याक्सन्समा चाहिँ अब इन्टेन्डेड करिकुलम भनेर मैले त्यो राखेको छु भने अब इम्प्लिमेन्टेड करिकुलममा चाहिँ मैले अब त्यसमा चाहिँ दे विल बी युजिङ ह्यान्ड्स अन एक्टिभिटिज अनि पिक्टोरियल फर्महरू युज गरेर अनि लास्टले चाहिँ एल्गोरिदम पनि त्यसलाई बेस मानेर उहाँहरूले तिनटै फर्ममा गर्नुहुन्छ। अनि अचिभ करिकुलममा चाहिँ उहाँहरूले अब ह्यान्ड्स अन एक्टिभिटिज त गर्नुहुन्छ होइन, बाई युजिङ अब भेरियस काइन्ड्स अफ मटेरियल्स जस्तै बेस्ट एन्ड ब्लकहरू भयो होइन। त्यसरी चाहिँ उहाँहरूले गर्नुहुन्छ भनेर आई केप्ट माई भ्यू। ओके सृष्टि म्याम, म हजुर एउटा मात्र कुरा सोध्छु। जस्तो तपाईँले जे चिज इन्टेन्ड गर्नु भएको छ, करिकुलमले जे चिज इन्टेन्ड गरेको छ, एडिसन अनलाइक फ्र्याक्सन्सको एडिसन्स गर्ने भन्नुभएको छ, तपाईँले त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्नुभयो भने तपाईँ ह्यान्ड्स अन एक्टिभिटी युज गरेर पिक्टोरियलबाट फेरि अल्गोरिदमबाट यो तीनवटै स्टेप्सबाट तपाईँले गर्नुभयो। अनि whether they have achieved or not भनेर कसरी थाहा पाउने होला? How do you know that the students have achieved this after you implemented? ए हजुर, कसरी थाहा पाउने भन्दाखेरि अब हामीले चाहिँ कन्टिन्युअस असेसमेन्ट सिस्टम फलो गरिरहेको छौँ होइन। त्यसमा चाहिँ उहाँहरूको स्कोरिङहरू चाहिँ अन द बेसिस अफ उहाँहरूको पार्टिसिपेसन, जस्तै ग्रुप वर्कहरू गर्नुहुन्छ होइन। अनि अब त्यो वर्कहरू गर्दाखेरि चाहिँ उहाँहरूको पार्टिसिपेसन कस्तो थियो, त्यसमा अब प्रेजेन्टेसनहरू कस्तो गरिराख्नु भएको थियो, त्यो सबै कुरालाई चाहिँ हामीले 360 डिग्रीबाटै हेरेर गर्छौँ। अनि साइड बाई साइड उहाँहरूको अब रिटन टास्कहरू पनि हेरेर अनि कतिको बुझ्नु भएको छ, वर्कसिटहरूमा कसरी गर्नु भएको छ भनेर द्याट इज हाउ वी डु इट। अनि लास्टमा चाहिँ हामीले टेस्टहरू पनि दिन्छौँ, युनिट टेस्टहरू, त्यसबाट पनि थाहा हुन्छ सर। ओके, थ्याङ्क यू सो मच, वेल सेट। अब अहिलेलाई यसमा यो एक्टिभिटीमा यति नै गरौँ, किनभने साथीहरूले जुन किसिमले लेख्नु भएको छ अब सबैको यसो लेखाइ हेर्दाखेरिमा
हामीले एचिभ्ड करिकुलम चाहिँ कसरी थाहा पाउने भनेर चाहिँ अलिकति हामी एसेसमेन्ट स्ट्राटेजीतिर जानुपर्छ भन्ने मलाई लाग्छ, जुन चाहिँ हाम्रो डिफ्रेन्ट वेज अफ एसेसिङ आवर चिल्ड्रेन छ होइन, त्यसरी जानुपर्छ। अब इम्प्लिमेन्टेड करिकुलममै जाँदाखेरिमा चाहिँ टिचर्सको प्लानहरू, त्यसपछिबाट हामीले उसको क्लासरुम अब्जर्भेसन्स गरेर होइन, उसँग कुराकानी गरेर यसरी हामीले इम्प्लिमेन्टेड करिकुलमको बारेमा थाहा पाउन सक्छौँ। र इन्टरनेट करिकुलम भने त हामीले डकुमेन्ट हेरेर होइन, त्यहाँ चाहिँ के लेखिएको छ होइन, चाहिँ तपाईँ त्यो लेभलको चिल्ड्रेनले के सिक्नुपर्छ भनेर भनिएको छ भन्ने हो। त्यही भएर मैले के जोड्न खोजिरहेको छु भने यो तीनवटा चिज आइडेन्टिफाई गर्ने तीनटा फरक फरक चिजहरू हुन सक्छन्। कुनै चिज डकुमेन्ट हेरेर थाहा होला, कुनै चिज टिचरको प्लान हेरेर थाहा होला, क्लासरुम अब्जर्भ गरेर थाहा होला, उसँग 1-to-1 डिस्कसन्स गरेर थाहा होला। त्यो सबै गर्ने काम चाहिँ मलाई जहाँसम्म लाग्छ हजुरहरूले जुन मिडल लेभल होइन म्यानेजर हुनुहुन्छ तपाईँहरूले गर्ने चिजहरू। र एचिभ करिकुलम चाहिँ डिफ्रेन्ट एसेसमेन्ट स्ट्राटेजीहरू हामी आइडेन्टिफाई गर्छौँ। राजु सरले बोल्न खोजे। हेलो सर प्लिज सर म 1 मिनट मात्रै है सर। नमस्कार है सर, म केशव अधिकारी पोखराबाट सर। सर यो अहिलेको डिस्कसनलाई मैले लिएर हेर्दाखेरि नि सर, जस्तै हामीमा के ग्याप छ भने त्यो इम्प्लिमेन्टेड करिकुलम र एचिभमेन्ट करिकुलम भनेको सर मिसहरूको त्यो चाहिँ क्लियरिटी भयो भन्ने मलाई लाग्यो। तर हामीले हाउ टु फाइन्ड आउट द इन्टरनेट पार्ट इन द करिकुलममा इन्टरनेट पार्ट कुन हो? जस्तै एउटा टपिकभित्र पनि इन्टरनेट कुन चाहिँ छ त नि, कसरी इन्टरनेट भयो, अथवा टपिकहरू कसरी इन्टरनेट भयो, युनिटहरू कसरी इन्टरनेट भयो, त्यसबाट गएर बल्ल सब्जेक्टहरू कसरी इन्टरनेट करिकुलम भए भन्ने कुरा त्यहाँ अलिकति बढी खोज्नु पर्ने हो कि सर? त्यसलाई अलिकति हजुरले क्लियर बनाइनुहुन्छ कि? नत्र त्यो इन्टरनेट भनेकै के हो, कसरी इन्टरनेट भयो त्यो करिकुलम, के आधारमा त्यसलाई त्यो इन्टरनेट गरिएको छ करिकुलमले, हाम्रो सिडिसीले अथवा हाम्रो करिकुलममा त्यो कुन आधारमा त्यो इन्टरनेट भएको छ भन्ने कुरामा हामी क्लियरफाई हुन सकेनौँ भने अनि त्यो इम्प्लिमेन्ट करिकुलम के भयो र एचिभमेन्ट के भयो भन्ने कुरा अलिक गाह्रो हुने हो कि सर? त्यसर्थ त्यो इन्टरनेट करिकुलम कसरी भयो त नि भन्ने कुरालाई सरले अलिक क्लियरफाई गरिदिनुहुन्छ कि यहाँनिर सर? मेरो रिक्वेस्ट है सर। सरलाई के लाग्छ? सरलाई छोटोमा बताइदिनु त, हजुरलाई चाहिँ के चिजलाई इन्टरनेट करिकुलम भने जस्तो लाग्छ त? मलाई ओके सर, मलाई के लाग्छ भने हरेक टपिकहरू इन्टरनेट नभएका हुन सक्छन्, हरेक टपिकहरू सबै करिकुलममा इन्टरनेट नै हुन्छन् भन्ने छैन मेरो बुझाइमा। जस्तै म्याथमेटिक्सको कुरा हेर्ने हो भने म्याथमेटिक्सको अल्जेब्राले ज्योमेट्री सिक्नको लागि सघाउ पुर्याइरहेको हुन्छ, अल्जेब्राले अर्थमेटिक्स सिक्न सघाउ पुर्याइरहेको हुन्छ होइन। त्यस्तै गरी चाहिँ स्ट्याटिस्टिक्सले प्रोबाबिलिटीमा हेल्प गरिरहेको हुन्छ भने मात्रै त्यो इन्टरनेट हुन्छ सर है। यसको मतलब सबै टपिकहरू आपसमा इन्टरनेट नै छन् भन्ने हुन्न। टपिक अनुसार चाहिँ त्यहाँ मिल्दाजुल्दा विषयवस्तुहरू एउटा विषयवस्तुले अथवा एउटा टपिकले अर्को टपिक सिक्नको लागि सघाउ पुग्ने गरी विषयवस्तुलाई इन्टिग्रेट गरिएको छ भने त्यो बल्ल इन्टरनेट करिकुलम हुन्छ। इन्टरनेट करिकुलम होरिजेन्टल अर्गनाइजेसनसँग सम्बन्धित छ भन्ने मलाई लाग्छ। भर्टिकल अर्को बाटो भयो। हामीले करिकुलम इन्टिग्रेटका दुईवटा थ्योरी छन्, एउटा भर्टिकल अर्गनाइजेसन र अर्को होरिजेन्टल अर्गनाइजेसन। इन्टरनेट करिकुलम इज अ ओन पार्ट अफ होरिजेन्टल अर्गनाइजेसन। होरिजेन्टल अर्गनाइजेसनको एउटा ऐना हो सर होइन। त्यसैले होरिजेन्टल अर्गनाइजेसन सबैमा भएको हुन्छ भन्ने हुन्न। त्यो सब जस्तै साइन्सका म्याथमा सिकेको नलेजले बच्चाले साइन्सका प्रब्लमहरू सल्भ गर्न सक्छ भने त्यो साइन्स र म्याथको करिकुलम अथवा त्यो कन्टेन्ट बीच इन्टरनेट छ भन्ने हुन्छ है सर। त्यस्तै गरी म्याथमेटिक्सको मानौँ न, म्याथमेटिक्सको त्रिभुजका 3 कोणहरूको सम 180 डिग्री हुन्छ भन्यो भने त्यो एङ्गलहरूको मेजरमेन्ट अनि त्यसपछिबाट एङ्गलहरू चाहिँ अब जस्तै भर्टिकली धेरै किसिमका एङ्गलहरू छन्, आइसोसेलेस एङ्गलका एङ्गलहरूको कुराहरू होला, इक्विलेटरल एङ्गलका एङ्गलका कुराहरू होला। त्यसले त्यो के अरे त्रिभुजका 3 कोणहरूको 3 एङ्गलको सम 180 डिग्री हुन्छ भनेर सिक्नको लागि सघाउ पुर्याएको छ भने त्यहाँनिर इन्टरनेट भएको हुन्छ भन्ने मलाई लाग्छ है सर। यसमा सरले अझ थप स्पष्ट पारिदिनुहुन्छ कि? हुन्छ, हस् थ्याङ्क यू सर। अब सरको र हाम्रो बुझाइ अलिक फरक पर्यो। सरको केशव सरको र मेरो बुझाइ के फरक पर्यो भन्दाखेरिमा इन्टरनेट करिकुलम भने सरले भनेको कुरा ठ्याक्कै चाहिँ होइन सर। किन होइन भन्दाखेरिमा सरले चाहिँ इन्टिग्रेटेड करिकुलमको पर्सपेक्टिभमा भनिदिनु भयो। अहिले हामीले जेनेरिक सबै भनेका छौँ होइन। तपाईँको इन्टरनेट करिकुलम भने चाहिँ करिकुलम निर्माण गर्ने संस्थाले बडीले जे चिज विद्यार्थीले जान्या हुनुपर्छ, जे चिज सिक्या हुनुपर्छ भनेर जुन फर्मल डकुमेन्टमा प्रेजेन्ट गरिएको छ त्यसलाई इन्टेन्डेड करिकुलम भनेर भन्छ। इन्टेन्ड गर्नु भनेको तपाईँको यो कुरा सिक्नुपर्ने जान्नुपर्ने भनेर होइन। त्यसो गर्दाखेरिमा अहिले हामीले भनिरहेको इन्टेन्डेड करिकुलम चाहिँ के हो भने त्यसको मेजर सोर्स भनेको चाहिँ हाम्रो नेसनल करिकुलम
नेसनल करिकुलममा लेखिएका चिजहरू, त्यहाँ तपाईँका टिचर्स गाइडमा भनेका चिजहरू, त्यहाँ एसेसमेन्ट स्ट्राटेजीमा भनेका चिजहरू, जति पनि गाइडलाइन र पोलिसिजहरू छ त्यसलाई हामीले इन्टेन्डेड करिकुलम भने हो। र त्यो अब करिकुलमको सरले होरिजेन्टल भर्टिकल भन्नुभयो, त्यसमा धेरै छन्, त्यसमा त्यो त जेनेरिक मात्र भयो होरिजेन्टल भर्टिकल भन्ने होइन। अब त्यसमा करिकुलमका थ्योरिजहरूमा पनि अहिले हामी नजाउँ। इन्टेन्डेड भनेको जे चिज सिक्नुपर्छ, जे चिज बच्चाले जान्नुपर्छ, जे चिज तपाईँको चाहिँ शिक्षकले सिकाइनुपर्छ भनेर जुन एउटा थ्योरिटिकल्ली म्याप गरिएको चिजलाई हामीले इन्टेन्डेड करिकुलम भनेको। अब दोस्रोमा जाँदाखेरि हामीले बुझिहाल्यौँ, किनभने इन्टेन्डेड करिकुलममा भएका चिजहरू सबै इम्प्लिमेन्टेसन त हुन सक्दैन, किनभने त्यहाँ चाहिँ जस्तो एउटा सानो उदाहरण यहाँलाई पेश गरौँ। अहिलेको नेपाल सरकारले पनि तपाईँको एउटा आइसिटी कम्पिटेन्सिज फ्रेमवर्क भनेर बनाएको छ, टिचर्सको कम्पिटेन्सिजहरू छ। त्यो टिममा काम गर्ने मैले सानो मौका म आफैले पनि पाएको थिएँ। त्यहाँ एउटा आइसिटी भनेर एउटा मेजर कम्पोनेन्ट राखिएको छ, तत्कालीन एनसिडी अहिले चाहिँ जुन त्यो भित्र छ सानो टिभीमा। अब तपाईँ चाहिँ जस्तो 100% हाम्रो बत्ती नभएको अवस्थामा टिचरले कसरी आइसिटी युज गर्ने भन्ने तपाईँको प्रश्न पनि हुनसक्छ। त्यतिखेर हामी चाहिँ इन्टेन्डेड करिकुलम र इम्प्लिमेन्टेड करिकुलमको ग्याप त्यहाँ भयो। हामीले कसरी ग्याप भयो भने आइसिटी इन्टिग्रेटेड टिचिङ चाहिँ गर भनेर भनियो, शिक्षकहरूलाई तालिम पनि दियो, तर त्यो गर्न सक्ने रिसोर्स छैन। रिसोर्स के छैन भने फिजिकल इन्फ्रास्ट्रक्चर पनि छैन, टिचर्सको प्रिपेयर्डनेस पनि छैन। त्यही भएर त्यहाँ ग्याप भयो होइन। अब मानव ग्यापै भएन रे ल, किनभने टिचरहरूसँग आइसिटी ल्याब पनि छ, सबै चिज छ, उसले पढाइराखेको छ भने पनि विद्यार्थीको ब्याकग्राउन्डले गर्दाखेरिमा होइन, तपाईँको चाहिँ उसको घरको अरू ब्याकग्राउन्डले गर्दाखेरिमा अथवा शिक्षकको सक्षमताले गर्दाखेरिमा त्यो विद्यार्थीले अचिभ नगरे पनि हुनसक्छ। त्यही भएर तपाईँ हामीले इम्प्लिमेन्ट गर्ने बित्तिकै उसले त्यो चिज चाहिँ अचिभ नगरे हुनसक्छ। त्यही भएर उनीहरूले इम्प्लिमेन्टेड करिकुलम र अनि फेरि अचिभ करिकुलम बिच पनि ग्याप हुन्छ। त्यही भएर यो जुन तीनवटा कुराहरू अहिले हामीले भनिरहेका छौँ, इन्टेन्डेड, इम्प्लिमेन्टेड र अचिभ, हामी जति तपाईँको जति पनि एजुकेसनका लिडरहरू छौँ यो तिनटै कुरा हामीले बुझ्नु पर्यो। हामीले इन्टेन्ड गर्न खोजेको के हो भनेको, पाठ्यक्रमले भनेको कुरा के हो, हामीले के चिज चाहिँ गर्न सक्यौँ, प्रयोग गर्न सक्यौँ, हाम्रो शैक्षिक संस्थामा प्रयोग गर्न सक्यौँ, र हामीले प्रयोग गरेपछि के चिज चाहिँ एचिभ भयो, र यो तिनवटामा तपाईँको ग्याप के छ भनेर चाहिँ हामीले त्यो भन्न खोजेको। यस सर, हो क्लियर। थ्याङ्क यू सर, ठिक छ, क्लियर हो सर। हस्, थ्याङ्क यू सो मच। अब हामी अलिकति अगाडि बढौँ, अब धेरै हामीसँग समय छैन, हामी थोरै अगाडि बढौँ। सर नमस्कार है। नमस्कार हजुर। जुन यो अब जस्तै पाठ्यक्रममा जुन तोकिएको अब इन्टेन्डेड यो करिकुलममा जुन छ त्यसमा पाठ्यक्रममा तोकिएको सब्जेक्टमा अब हामीले त टेक्स्ट बुकलाई लिएर मात्रै नि अब त्यहाँ नेपाल सरकारले तोकेको पाठ्यक्रम हामीले हेर्छौँ पनि, तर हाम्रो बुक हामीले अब जुन विभिन्न संस्था अनुसार अब सरकारी कोर्स नभए नि हामी प्राइभेटमा पढाउनेले आफ्नो अब आफ्नो स्कुलको बुकहरू हुन्छ नि, त्यो बुक हामीले युज गर्छौँ। अब त्यसमध्येमा नि हामीले फेरि पढाउँदा चाहिँ टिचरले करिकुलम हेरेर बुकमा नभएको, टेक्स्ट बुकमा नभएको पाठ्यक्रममा भएको तर बुकमा नभएको छ भने हामीले पाठ्यक्रममा हेरेर नि त पढाउन सक्यौँ नि, त्यसमा त त्यो गरेर नि त हामीले इम्प्लिमेन्ट बच्चालाई दिन सक्यौँ नि, होइन सर? गुड, सही। हजुरले जे भन्नु गर्न पर्ने त्यही हो। अहिले हामीले के भन्यो भने टेक्स्ट बुक चाहिँ हाम्रो लागि रिफरेन्स मात्र हुनु पर्यो। हाम्रो प्रमुख डकुमेन्ट भनेकै हामीसँग तपाईँको पाठ्यक्रम हुनु पर्यो। कतिपय अब टेक्स्ट बुक त अझ हुन त मैले यो अब रेकर्डिङ भइरहेको यसरी पब्लिकली भन्नु नमिल्ला, तर म आफैले पनि धेरै वर्ष विद्यालयमा तपाईँको विषयहरू पढाएँ, तर टेक्स्ट बुक आफैमा कतिपय पाठ्यक्रममै भने अनुसारको लेखिएको पनि पाइँदैन हेर्नुहोस् होइन। किनभने कतिपयले तपाईँको अलि माथिल्लो लेभलमा लेख्दैन भने बिक्री हुँदैन भनेर भन्छन्। कतिपय तपाईँलाई थाहा छ, मै प्राइभेट स्कुलमा काम गरेँ, 6 कक्षाको एउटा टेक्स्ट बुक तपाईँले हामीले एउटा एनालाइसिस गरेका थियौँ, 8 कक्षाको कन्टेन्ट राखेको छ। किन राख्यो भनेर हामीले त्यो अथरलाई सोद्धाखेरिमा उसले के भन्नु भने मलाई यो कुरा थाहा छ, बुझ्या पनि छु, तर के गर्नु मार्केटले अलिक गाह्रा, मेरो ब्याकग्राउन्ड पनि म्याथ्स हो है, म 1 दशक जति म्याथ टिचर हो होइन, तपाईँको यहाँ धेरै आएको हुनाले त्यो खुसी पनि लाग्यो होइन। अब अनि उहाँले के भन्नुभयो भने यति गाह्रो हिसाब राखेन, हिसाबै बिक्री हुँदैन होइन। त्यो भएको मैले जोड्न के खोजेँ भने इन्टेन्डेड करिकुलमलाई हामीले अगाडि राखेर पढाउँदाखेरिमा त्यो तपाईँले पढाउने टेक्स्ट बुक चाहिँ रिफरेन्स मात्र हुन्छ। त्यहाँ जे छ त्यो चाहिँ ए टु जेड भन्दा पनि आवश्यक चिज पढाउने, त्यहाँ नभएको चिज अर्कोबाट पढाउने, त्यहाँ आवश्यक छैन भने नपढाउने। त्यहाँको कतिपय चिजहरू चाहिँ मेरो विद्यार्थीलाई आवश्यक छैन अथवा पाठ्यक्रममा यो भनेको छैन, यसले योभन्दा बढी चिज राख्यो, त्यही भएर म पढाउँदिनँ भनेर पनि हामीले भन्न पाउनुपर्छ। त्यसको लागि हजुरहरू लिडरले चाहिँ टिचरलाई फेसिलिटेट गर्नुपर्छ भन्ने लाग्छ मलाई। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। अब मैले छोटोमा यहाँहरूलाई
अब त्यसपछि थोरै अगाडि बढ्छु। अब यो कुरा जस्तो हुन त यो चिजलाई मैले अघि नै ल्याए नि हुन्थ्यो, अघि एकजना साथीले त यो कुरा उठाउनु भएको छ, तर यो चिज मैले यहाँ भन्नै परेको कारण चाहिँ के हो भने नि, जस्तो जुन हिडन करिकुलमको जुन कन्सेप्ट छ त्यो धेरै पावरफुल छ। हेर्नुहोस्, हुन त हामीलाई के लाग्छ भने हामीले जे पढाउँछौँ विद्यार्थीले त्यो सिक्छ भन्ने लाग्छ होइन। यसो हो भने हाम्रा केटाकेटीलाई हामीले मोबाइल चलाउन कहिले स्कुलमा सिकाएन, उनीहरूले कसरी सिके, अथवा हामीले यो चिज चाहिँ उनीहरूले जान्नु हुँदैन, यस्ता यस्ता नराम्रा शब्दहरू बोल्नु हुँदैन, यस्ता नराम्रा व्यवहार गर्नु हुँदैन भनेर धेरैचोटि भन्यौँ, तैपनि कसरी गरे होइन। अब यसले के जनाउँछ भने जुन हिडन करिकुलमको कन्सेप्ट चाहिँ हामीले यसलाई कसरी बुझ्नुपर्छ भने तपाईँ हाम्रो जति पनि भ्यालुजहरू छ, जति पनि इथिक्सहरू छ, जति पनि हाम्रा एटिच्युडहरू छ, त्यो चाहिँ फर्मल्ली यसरी मैले भने जस्तो बताएर बन्ने चिज होइन रे। त्यो चाहिँ कस्तो हो भने हामीले हाम्रो अर्गनाइजेसनमा कस्तो कल्चर निर्माण गर्छौँ, हामी कस्तो संस्कार निर्माण गर्छौँ। तपाईँ कक्षा कोठामा गएर पढाउन चाहिँ डेमोक्रेसीको बारेमा पढाउनुहुन्छ खुब होइन, इट इज बाई द पिपल फर द पिपल होइन, विथ द पिपल भनेर पढाउनुहुन्छ, तर तपाईँको कक्षा कोठा आफैमा डेमोक्रेटिक इन्भाइरोमेन्ट छैन। त्यहाँ विद्यार्थीले आफ्नो मनमा लागेको कुरा बोल्न पाउँदैन होइन। तपाईँको उसलाई तपाईँले भने चाहिँ केही चित्त बुझेन भने त्यसमा चाहिँ प्रश्न सोध्न पाउँदैन भन्यो भने अब हामीले जति पनि डेमोक्रेसीको बारेमा बताए पनि ऊ आफै डेमोक्रेटिक हुन सक्दैन। उसले त्यहाँ हायरार्की सिक्छ र उसले पछि के गर्छ भने सर म्याडमले मलाई अलिकति हेप्नु भएको छ, त्यही भएर मैले मभन्दा तल्लो कक्षालाई हेप्नुपर्छ, मैले मेरा भाइ बहिनीलाई हेप्नुपर्छ भनेर त्यहाँ एउटा जुन बुलिङको कन्सेप्ट पनि त्यहीँबाट सुरु हुन्छ। मैले जोड्न यहाँ के खोजिरहेको छु भने हाम्रो समाजमा हाम्रा शैक्षिक संस्थाहरूमा हामीले जस्तो वातावरण हामी क्रिएट गर्छौँ जुन इन्भिजिबल हुन्छ होइन। जस्तो म प्राय यस्तो वर्कसपमा सेयर गर्ने गर्छु कि जस्तो तपाईँहरू प्राय हामी जुन प्राइभेट स्कुल्सहरूमा, यहाँ धेरै प्राइभेट स्कुल पनि हुनु होला, मैले त्यसो भन्न खोजेँ होइन, हामी त्यहीँ काम गरेर आयौँ। जस्तो तपाईँ जानुहुन्छ भने प्रिन्सिपलको रुममा छिर्दाखेरिमा प्रिन्सिपल चाहिँ धेरै ठाउँमा जुत्ता लाएर जान्छन्, तर अरू टिचरहरू चाहिँ जुत्ता खोलेर जान्छन् क्या। अनि विद्यार्थीले के बुझ्छ भने ए ठुलो मान्छेले त जे गरे नि हुँदो रहेछ भनेर बुझ्छ। अनि क्यान्टिनमा केही पकाएको छ भने अलिक पावरफुल वालाले चाहिँ त्यो उसको रुममै ल्याएर खान्छ होइन, प्रिन्सिपलले रुममै ल्याएर चिया खाने, तर टिचरले त तपाईँले स्टाफ रुममा ल्याएर चिया खान पाइएन। अझ विद्यार्थीले त त्यहाँ कक्षा कोठामा पढाउँदै खायो भने त उसले उस्तै पऱ्यो पिटाइ नै खान्छ होइन। मैले के जोड्न खोजेँ भने यसरी हेर्दाखेरिमा यो अभ्यास सामान्य देखिन्छ, तर त्यहाँबाट उसले के सिकिरहेको हुन्छ नि, एउटा हायरार्की राम्रोसँग सिक्छ। उसले पावरमा पुगेकोले जे पनि गरे हुँदो रहेछ, किन उसलाई त यहाँ कसैले प्रश्न गर्न सक्दैन, ऊ त नियम कानुनभन्दा माथि हुन्छ। चप्पल खोलेर त हामी मात्र जानुपर्छ, ठुलो मान्छेले त किन चप्पल खोल्ने होइन। त्यो भएको हुनाले त्यसलाई हिडन करिकुलम भने चाहिँ कतिले यसलाई चाहिँ स्कुलिङको साइड इफेक्ट पनि भनेको छ होइन। तपाईँको हामीले सिकाउन खोजिरहेको छैनौँ त्यो चिज, हामी भन्छौँ यो चिज नसिकोस्, तर हाम्रो संस्कार त्यस्तो छ कि त्यसले गर्दाखेरिमा त्यो चिज उसले के गरिरहेको हुन्छ, सिकिरहेको हुन्छ। मैले यहाँलाई यसो अनुरोध गरेँ, तपाईँहरूले कुनै चिज महसुस गर्नु भएको छ यो हिडन करिकुलमको कुनै एउटा चाहिँ विद्यार्थीले सिक्ने नर्म्स भ्यालुज बिलिफ्स जुन तपाईँ हामीले नसिकोस् भने तर उसले सिकिरहेको हाम्रो कल्चरले गर्दाखेरिमा केही सेयर गर्न चाहनुहुन्छ कोही एकजना साथीले? ल प्लिज थ्याङ्क यू सर। अघि थ्याङ्क यू सर, माई नेम इज शरद गोदार, आइ एम फ्रम कुन्दिनियम्स पोखरा। जस्तै अघि हजुरले भन्नुभयो नि सर, हामीले बच्चालाई यो नराम्रो शब्दहरू नसिक भन्ने हामी चाहिँ चाहन्छौँ, तर बच्चाहरूले कताबाट सिकिरहेका छन्, कसरी सिकिरहेका छन् त्यो कुरा अचम्मको कुरा लाग्छ क्या सर। अब जस्तै अब फेरि मोबाइलको कुरा नै हजुरले आफैले भन्नुभयो, हामीले चाहिँ अब मोबाइल नचलाओस् भनेर भन्यौँ, तर फेरि अनलाइनको यो फेरि यो कोभिड-19ले गर्दा फेरि यो कोभिड-19 आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ मोबाइल चाहिँ नराम्रो हो, सिक्नु हुँदैन, के अरे धेरै टाढा बस्नु पर्छ भन्ने भन्थ्यो, तर चाहिँ फेरि परिवेशले फेरि मोबाइललाई पनि फेरि नेसेसिटी जस्तो बनाइदियो सर। यति नै भन्न चाहेँ सर। थ्याङ्क यू सर। ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू सर। अब त्यो भएको मैले के जोड्न खोजेँ भने हामी यदि राम्रो शैक्षिक संस्था बनाउँछौँ भने हाम्रो यो पार्टलाई हामीले मिनिमाइज गर्नै पर्छ। हाम्रो जुन हाम्रो अनसिन जुन प्र्याक्टिसेसहरू छ, जुन हाम्रो जुन कल्चरल जुन चाहिँ प्र्याक्टिसेसहरू छ, त्यहाँबाट विद्यार्थीले धेरै चिजहरू सिक्छ। त्यही भएर त्यहाँ उसलाई संस्कार सिकाउनको लागि, त्यहाँ उसलाई हाम्रो मूल्य मान्यताहरू सिकाउनको लागि होइन, तपाईँको त्यो गर्नको लागि हामीले कस्तो वातावरण तयार गर्ने भन्ने चाहिँ अब यहाँहरूले
अब यहाँहरूले चाहिँ तपाईँको स्कुलमा कस्ता कस्ता रुल्सहरू बनाउने होला, हामीले शिक्षकहरूबाट के अपेक्षा गर्ने होला, विद्यार्थीले हामीले गर्ने क्रियाकलापबाट उनीहरूले के चिजहरू सिक्छ भनेर हामीले चाहिँ बडा विचार पुर्याउनु पर्ने हुन्छ। त्यो यो भइदिएन भने के हुन्छ भने उसले यो जुन कग्नेटिभ जुन हामी भन्छौँ, जुन हामी मेन्टल जुन हामी भन्छौँ होइन, उसको चाहिँ कग्नेटिभली चाहिँ हाइली साउन्ड हुन्छ, तपाईँले जे सोधे उसले त्यही भन्छ। तर जुन चाहिँ इन टर्म्स अफ बिहेभियर जुन छ, इन टर्म्स अफ एटिच्युड चाहिँ ऊ के हुँदै जान्छ, विक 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 हुँदै जान्छ। अथवा हामीले जे जस्तो किसिमको व्यवहार नदेखाओस् भन्छ उसले त्यस्तो किसिमको व्यवहार देखाउँछ। त्यसलाई हामीले चाहिँ हिडन करिकुलमको पार्टलाई हामीले एक्सप्लोर गर्नुपर्ने हो। तपाईँले यहाँ चित्र देख्नुहुन्छ नि होइन, अब यो साइडमा जुन चित्र छ जुन चाहिँ होइन तपाईँको आइसबर्गको जुन नदेखिने पार्ट जुन छ त्यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ जीवनमा भन्छ। म यसको बारेमा धेरै अहिले व्याख्या गरिनँ। अब म लास्टमा के मैले भने लगभग मेरो समय अलिकति म लगभग 5-7 मिनटमा अब म सघाउँछु। अब यहाँहरूले हेर्नुहुन्छ भने अब मलाई भनिए अनुसारको यहाँ जुन मिडल लेभलको जुन लिडरहरू हुन्छ, कतिले म्यानेजर पनि भन्लान्, तर म चाहिँ एउटा टिचर आफै लिडर हो भन्छु, त्यही भएर मैले लिडर लेखेको छु। जस्तो अब यसमा चाहिँ ठुलो रोल्स छ हेर्नुहोस्, किनभने म आफै पनि यो पोजिसनमा बसेर केही वर्ष काम गरेको अनुभव छ। किनभने न तपाईँले 100% डिसिजन गर्न सक्नुहुन्छ जुन मिडल लेभलमा जुन हुनुहुन्छ। हामीसँग दुईवटा साइड बाई साइड हुन्छन्। एउटा हामीसँग जुन होइन प्रिन्सिपलहरू, हेड टिचर्स, डाइरेक्टर भन्नुहोस्, फाउन्डर्स भन्नुहोस्, के भन्नुहोस् होइन, त्यता हुन्छन्। अर्कोतिर हामीसँग टिचर्स स्टुडेन्ट्सहरू हुन्छ। तपाईँ बिचमा बसेर रुटिन बनाउनुहुन्छ, टिचरलाई सपोर्ट गर्नुहुन्छ, प्यारेन्ट्ससँग पनि डिल गर्नुहुन्छ, त्यो सबै कामहरू गर्नुहुन्छ। अब सँगसँगै तपाईँको आफूले गरेको चिजहरू आफूभन्दा सिनियरसँग सेयर गर्नुहुन्छ, उहाँहरूसँग तपाईँको उहाँहरूको एक्सपेक्टेसनलाई पनि मिट गर्दै गर्दै जानुहुन्छ। अब यसो गर्दाखेरिमा अब हाम्रो रोल के त? अब हाम्रो रोल मलाई के लाग्छ भने पहिला त हाम्रो स्टुडेन्ट्सको एट्रिब्युट्स हामीले आइडेन्टिफाई गर्नु पर्यो। हामीले कस्तो विद्यार्थी बनाउन खोज्या हो होइन, हाम्रो स्टुडेन्ट्सको एट्रिब्युट्सहरू के हो त? हाम्रो विद्यार्थी के राम्रोसँग बोल्न जानोस्, राम्रोसँग तपाईँको चाहिँ होइन तपाईँको चाहिँ भाषाका विकासहरू राम्रोसँग होस् भन्ने होला होइन, गणितीय ज्ञानहरू मात्र होइन उनीहरूले सिपहरू पनि होस् भन्ने होला। अघि एकजना सर म्याडम कसले लेख्नु भएको थियो होइन, रियलमा चाहिँ गर्न सक्दैन, कापीमा मात्र गर्न सक्छ भनेर होइन। त्यो गर्ने दे आर कल्ड स्टुडेन्ट्स एट्रिब्युट्स। अब हामीले स्टुडेन्ट्स एट्रिब्युट्स आइडेन्टिफाई गरेपछि हाम्रो की लर्निङ आउटकम्सहरू के हो त? के चिजहरू चाहिँ उसले चाहिँ डेमोन्स्ट्रेट गर्नुपर्छ भनेर हामीले विचार गर्नु पर्यो होइन। जस्तो के चिज पर्फर्म गर्ने हो होइन, के चिज तपाईँको चाहिँ उसले सेयर गर्ने होला, कस्तो चिज उसले प्रेजेन्टेसन्स गर्ने होला। अब दिज आर की लर्निङ आउटकम्स। अनि सँगसँगै अब हामीले के गर्नु पर्यो भने वाट आर आवर की पेडागोजिकल फोकस। हाम्रो जुन टिचिङ एन्ड लर्निङ एक्टिभिटी छ हामी कसरी अगाडि बढाउनु त? कति चिजलाई हामीले डेमोन्स्ट्रेसन गर्न लगाउने, कति चिजलाई हामीले उसलाई फिल्डमा लिएर जाने, कति चिजलाई क्लासरुम डिस्कसन्स गराउने, कस्तो कस्तो विषयवस्तुमा हामीले इन्डक्टिभ टिचिङ गराउने। अब अलि हायर लेभलमा छ भने डिडक्टिभ पनि गर्नु पर्ला। त्यो किसिमको हामी त्यसलाई हामीले के भने कि पेडागोजिकल फोकस भन्यो। कसलाई हामीले प्रोजेक्ट बनाउने जस्तो तपाईँले भन्न सक्नुहुन्छ। र अब हाम्रो स्कुलमा हरेक टिचरले एउटा युनिट सकेपछि प्रोजेक्ट बनाउनै पर्छ। अघि हाम्रो एकजना पोखराको सरले जुन भन्नुभएको थियो एउटा विषयसँग अर्को विषयसँग जोड्ने भनेर, हामी अब के भन्न सक्छौँ भने ग्रेड 10 सम्मको टिचरले कम्तीमा उसले 2 महिनामा एउटा चाहिँ इन्टरडिसिप्लिनरी प्रोजेक्ट बनाउने। म्याथ टिचर छ भने ल्याङ्ग्वेजसँग जोडेर, साइन्स टिचर छ भने इन्भाइरोमेन्टसँग जोडेर, केसँग जोडेर हामीले बनाउन सक्छौँ प्रोजेक्ट। त्यसलाई हामी भन्छौँ कि पेडागोजिकल फोकस। किनभने यसरी हामी प्रोजेक्ट बेस्ड लर्निङ गऱ्यौँ भने उसँगको हार्ड स्किल र सफ्ट स्किलको कुरा अगाडि बढ्छ। त्यसको लागि मलाई के लाग्छ भने नि अब हाम्रो रोल सिफ्ट हुनुपर्छ हेर्नुहोस्। किनभने कन्भेन्सनल रूपमा हेर्दाखेरिमा हामीले केलाई हेऱ्यौँ भने कुन कन्टेन्ट पढाउने हामीले त्यसो भन्यौँ। हामीले एनुअल प्लान बनाउँदाखेरि पनि के भन्यो, ल वैशाखमा के पढाउने, जेठमा के पढाउने, तिम्रो 12वटा टपिक छ, ल 2-2वटा टपिक गर, यो टपिकलाई 1 दिन लाग्छ, यो टपिकलाई 1 दिन लाग्छ। द्याट इज कम्प्लिटली कन्टेन्ट ड्रिभन भयो क्या, टपिक ड्रिभन भयो। हामीले सेन्टरमा केलाई राख्यौँ, कन्टेन्टमा राख्यौँ। अनि विद्यार्थीले के सिक्छ भन्दा डिस्क्रिट टास्क एन्ड स्किल्स भन्छ, जहाँ चाहिँ त्यो टुक्रा टुक्रा गर्ने कि डिस्क्रिट भनेको टुक्रा टुक्रा गर्ने टास्क र स्किल्स। तिनीहरू ठिक छ। कतिपय सिपहरू सिक्दाखेरिमा तपाईँ यदि बाइक चलाउन सिक्नु पर्यो भने पहिला कसरी बस्ने, अनि कसरी ह्यान्डल समाउने, कसरी ब्रेक समाउने, कसरी गियर चेन्ज गर्ने, त्यसलाई हामी भन्छौँ डिस्क्रिट टास्क र कन्सेप्ट। तर एजुकेसनल सेटिङमा सबै चिजहरू त्यसरी जोडिएर आउँदैन होइन। कहिलेकाहीँ हामीले चाहिँ त्यही भएको हुनाले अब हाम्रो रोल कहाँ चेन्ज भयो भने हामी एक्टिभिटी ड्रिभन हुनु पर्यो। किनभने तपाईँले राम्रोसँग एक्टिभिटी प्लान गर्नुभयो भने एक्टिभिटी गर्दा गर्दै उसलाई धेरै किसिमको लर्निङ हुन्छ। त्यो
लर्निङ आउटकम चाहिँ त्यो एक्टिभिटी भित्र आउँछ हैन। अब हामीले के गर्नु पर्यो भने हाम्रा एक्सपेक्टेसन्सहरू, हाम्रा आउटकम्सहरू, हाम्रा एट्रिब्युट्सहरू चाहिँ तपाईको पहिला कलेक्ट गर्नु पर्यो। तपाईले गएर सपोज उदाहरणको लागि नयाँ सेसनलाई प्लान गर्दै हुनुहुन्छ भने टिचर्सलाई गएर तपाईले सोध्नु पर्यो तपाईहरुका के छन् एक्सपेक्टेसन्स, विद्यार्थीलाई गएर शेयर गर्नु पर्यो तपाईहरुका के छन् एक्सपेक्टेसन्स भनेर हैन। पक्कै पनि होला तपाईहरुभन्दा माथिल्लो जुन चाहिँ लिडरहरू उहाँहरुसँग नै गएर शेयर गर्नु पर्ला अनि आउटकम्स फिक्स गर्नु पर्यो। ल है 1 वर्षपछि हाम्रा आउटकम्सहरू यो हुन्छन्, हाम्रा विद्यार्थीले यो गर्न जान्दछ, हाम्रा शिक्षकहरूको स्तर यहाँ पुग्दछ, हरेकले महिनामा एउटा किताब पढ्नुहुन्छ, वर्षको 12 वटा किताब पढेर उहाँले शेयर गर्नुहुन्छ। हेर्नुस् ल आउटकम टिचर्सको प्रोफेसनल डेभलपमेन्ट यहाँ पुग्छ हैन। अब तपाईको एट्रिब्युट्सहरू के हुन् त? के गर्न जान्दछ? बोल्न जान्दछ, पौडी खेल्न जान्दछ, क्रिकेट खेल्न जान्दछ हैन। के हो त एट्रिब्युट्सहरू? अब त्यसरी जाँदाखेरिमा मलाई के लाग्छ भने जुन एक्सपेक्टेसन्सको कुरा गर्दाखेरिमा चाहिँ हामी धेरै चाहिँ तपाईको विद्यार्थीबाट हामी धेरै एक्सपेक्ट गर्छौं, तर सँगसँगै हामीले के बुझ्नुपर्छ भने विद्यार्थीले पनि हामीसँग धेरै एक्सपेक्टेसन्स राखेका हुन्छ। तपाई विद्यार्थीको साइडबाट बसेर हेर्नुहुन्छ भने हामीले जति विद्यार्थीहरुसँग गुनासा छन्, उनीहरूले पढेन, घरमा मेहनत गरेन हैन, प्यारेन्ट्ससँग गुनासा छन्, त्यतिकै गुनासा विद्यार्थीहरुबाट हामीसँग पनि होलान्। अब त्यसलाई कसरी एक्सप्लोर गर्ने हामीले बुझ्नु पर्यो। तपाईका पछाडी विद्यार्थीले भनिराखेका हुन्छ म एब्सेन्ट भएँ तैपनि टिचरले मलाई ध्यान दिँदैन, मैले बुझेकै छैन भन्ला अथवा के भन्ला, धेरै चीजहरु हुन सक्छ। त्यो भएको हुनाले अब हामीले गर्ने भनेको मैले 4-5 वटा पोइन्टहरु यहाँ लिएर आएको छु। पहिलो कुरा के हो भने म यो लगभग म यसमा लास्टमा छु। पहिलो कुरो भनेको यहाँले यहाँ देखिरहनु भएको छ जस्तो की एट्रिब्युट्सहरु के हुन् पहिलो स्टेजमा। हामी यदि आउटकम्स बेस्ड ड्रिभनमा जाने हो भने अथवा प्रोग्रेसिभै भनौं त्यो लाइनमा जाने हो भने पहिला कुरा हाम्रो विद्यार्थीलाई सेन्टरमा राखेर हाम्रो की एट्रिब्युट्सहरु के हुन्, बेसिक लेभलमा के होला, सेकेन्डरी लेभलमा के होला, अझ ग्रेड 1 2 3 मा के होला भनेर हामीले की एट्रिब्युट्सहरु हामीले चाहिँ एक्सप्लोर गर्नु पर्यो। त्यसपछि हामीले के गर्नु पर्यो भने त्यो की एट्रिब्युट्सहरु चाहिँ कुन लर्निङ आउटकम्समा हामी फिट गर्न सक्छौं। र तपाईले के भन्नुभयो भने पब्लिकमा आफ्ना कुराहरु निर्धक्क साथ राख्न सक्ने विद्यार्थी बन्छन् हाम्रा ग्रेड 8 सम्म भनेर भन्नुभयो तपाईले हैन। दे क्यान प्रेजेन्ट देयर आइडियाज इफेक्टिभली हैन, तपाईको चाहिँ इन पब्लिक भन्नुभयो। त्यो भनेको एउटा एट्रिब्युट हो। अब कसरी इफेक्टिभली प्रेजेन्ट गर्न लगाउने त, कुन विषयले सहयोग गर्छ त? अब तपाई के भन्नुहुन्छ सरी, त्यसको लागि हामी चाहिँ ल्याङ्ग्वेज रिलेटेड सब्जेक्ट अथवा म्याथ साइन्स रिलेटेड सब्जेक्टमा हामी हप्ताको एक दिन उनीहरुलाई प्रेजेन्टेसन्स गराउन लाउँछौं। उनीहरुले आफूले सिकेको कुरा क्लासरुममा आएर प्रेजेन्टेसन्स गर्छन्, महिनामा एकचोटी एसेम्ब्लीमा गर्लान् हैन, त्यस्ता एक्टिभिटीमा गर्लान्। हरेकलाई हामी यो इन्भाइरोमेन्ट दिन्छौं, उनीहरुको कमी कमजोरी भयो भने हामी उनीहरुलाई चाहिँ रिभाइज गर्न भन्छौं भनेर अब यसरी तपाईको चाहिँ त्यो सब्जेक्टसँग लगेर जोड्नु पर्यो के एट्रिब्युट्स हैन। अब त्यसपछि के गर्नु पर्यो भने जब तपाईले सब्जेक्ट र लर्निङ एरियासँग लगेर जोड्नुहुन्छ, यो चाहिँ म्याथले गराउँछ, यो चाहिँ साइन्सले गराउँछ, यो चाहिँ अब इन्टिग्रेटेड करिकुलम हो भने अब हाम्रो सेरोफेर होला, अब के होला धेरै होला। अब त्यसपछि त्यो भित्र पनि हामीले केमा कन्टेन्टमा छिर्नु पर्यो, स्किलमा छिर्नु पर्यो, एटिट्युडमा छिर्नु पर्यो। कुन चाहिँ कन्टेन्टले त्यो फुलफिल गर्छ, कुन चाहिँ स्किलले गर्छ, कुन चाहिँ एटिट्युडले गर्छ भनेर हामी त्यसमा छिर्नु पर्यो हैन। त्यो चाहिँ के हुन्छ भने अलि लार्जली डेमोन्स्ट्रेबल हुन्छ के, उले डेमोन्स्ट्रेट गर्न सक्छ हैन, किनभने परफर्मेन्स जहिले पनि डेमोन्स्ट्रेट गर्न सक्ने गरी मेजर गर्नुपर्छ भन्ने हो। अनि फाइनली अब के गर्नु पर्यो भने हाउ डु यु नो whether students have achieved that attributes, तपाईको स्टुडेन्ट्सले त्यो एट्रिब्युट्स अचिभ गरेछ भने कसरी थाहा पाउनुहुन्छ? जस्तो अघि एकजना पोखराको सरले भन्नुभयो तपाईको सोशली एक्सेप्टेड वर्डहरु बोल्ने भनेर भन्यो, उले बोल्न सक्छ। हाम्रो विद्यार्थीले चाहिँ हैन तपाईको जुन शब्दहरु बोल्नु हुँदैन भनेर हाम्रो समाजले जुन बनाएको छ त्यो चीज बोल्दैन है भनेर भन्नुहुन्छ भने तपाई कसरी एसेस गर्नुहुन्छ? तपाई प्यारेन्ट्सलाई इन्भल्भ गराउनुहुन्छ होला, तपाई अब्जर्भेसन्स गर्नुहुन्छ होला, तपाई उसँग कुराकानी गर्नुहुन्छ होला, अनि त्यसरी एसेस गर्नुहुन्छ होला। पक्कै पनि त्यो त रिटन टेस्टले एसेस गर्नुहुन्न होला हैन। त्यो भएको हुनाले एसेसमेन्ट गर्ने स्ट्र्याटेजी, एसेसमेन्ट केलाई गर्ने? उनीहरुको एट्रिब्युट्सलाई गर्ने। एट्रिब्युट्स भनेको लार्जली डेमोन्स्ट्रेबल हुन्छ, डेमोन्स्ट्रेट गर्न सक्ने एट्रिब्युटलाई एसेसमेन्ट गर्न सक्ने बनाउनु पर्छ। अब यसले के देखायो भने सेन्टरमा विषय भएन, सेन्टरमा विद्यार्थी भयो के। किन सुरुमै हामीले के गर्यौं भने विद्यार्थीलाई म यस्तो बनाउँछु भनेर सुरु गर्यौं। विद्यार्थीलाई यस्तो बनाउन, इन्टरनेट करिकुलम यो छ, यसलाई म यसरी इम्प्लिमेन्ट गर्छु, इम्प्लिमेन्ट गर्दा गर्दै एचिभ चाहिँ यो भयो, यहाँ ग्याप छ, अब म ह्युमन रिसोर्समा बढी खर्च गर्छु, म इन्फ्रास्ट्रक्चरमा बढी खर्च गर्छु। हामीले भन्न खोजेको कुरा
प्यारेन्ट्सले अलिकति बुझ्नु भएन, त्यही भएर म प्यारेन्ट्सको ओरिएन्टेसन गर्छु। यसरी हो नि त एक्टिभिटी आउने भने त। तर केन्द्रबिन्दुमा हामी चाहिँ विद्यार्थीलाई राख्नुपर्छ। अब अन्तिममा के छ भने यो सबै स्टेज छ, स्टेज 1 2 3 4 छ, यसलाई चाहिँ कसरी इन्टरेक्टिभली तपाईँको चाहिँ काम गर्न सकिन्छ। मैले यसलाई के जोड्न खोजा भने तपाईँले जुन ग्रेजुएटको एट्रिब्युट्स आइडेन्टिफाई गर्न सँगसँगै तपाईँको चाहिँ दिमागमा यो एट्रिब्युट्सलाई म यसरी एसेस गर्न सक्छु भन्ने दिमागमा नै आउनुपर्छ हैन। कहिलेकाहीँ एसेसमेन्टको कुराकानी गर्दा गर्दै ओहो मैले यो एसेसमेन्ट गर्दाखेरिमा त्यो लर्निङ आउटकम्स फुलफिल भयो कि भएन मैले हेरिनँ भन्ने पनि हुन्छ। यसको अर्थ के हो भने यो चाहिँ वान वे मात्र होइन भन्न खोजे हो। यिनीहरू सबै स्टेजेसहरू एक आपसमा के गर्छन्, इन्टरेक्सन गर्छन्। कहिलेकाहीँ तपाईँको दिमागमा कन्टेन्ट मात्र आउन सक्छ, यो विषय आउन सक्छ। अब तपाईँ त्यो कन्टेन्ट सुरुकै दिमागमा आयो भने अब के बुझ्नु पर्यो भने यो कन्टेन्ट पढाएर विद्यार्थीलाई के बनाउन खोजिया हो त, बनाउन के खोजिया हो हैन। तपाईँको ज्ञानै दिन मात्र खोजिया हो कि सिप दिन खोजिया हो कि अथवा एटिट्युड निर्माण गर्न खोजिया हो कि भनेर हामी हेर्नु पर्यो। त्यो भएको हुनाले यी सबै स्टेजेसहरू दे आर इन्टर रिलेटेड टु इच अदर भन्ने जस्तो मलाई लाग्छ। अब मैले यति भनिसकेपछि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको केही क्वेसनहरू छ भने म लिन्छु। मैले आज ओभरअल मैले के मात्र बताउने यहाँलाई प्रयास गरेँ भने यो जुन तीनवटा किसिमको जुन करिकुलमका जुन तीनवटा म त के भन्छ आयामहरू नै भन्छु, यो आयामहरूको बारेमा तपाईँ हामीले नबुझिकन अथवा हामीले शिक्षकलाई नबुझाइकन हामीले स्कुल रिफर्म गर्छौँ अथवा प्रोग्रेसिभतिर जान्छौँ भनेर हुँदैन। यसले हामी बिच ग्याप पनि आइडेन्टिफाई गर्न सक्छ, यसले हामीलाई रिसोर्स म्यापिङ गर्न पनि हामीलाई आइडेन्टिफाई गर्छ, यसले हामीलाई एसेट पनि थाहा हुन्छ, हाम्रो अर्गनाइजेसनको एसेट के रहेछ, कहाँ कमी कमजोरी रहेछ भन्ने कुरा थाहा पनि हुन्छ। यसले तपाईँ हामीलाई लोकेट गर्छ। त्यो भएको हुनाले तपाईँले पहिलो काम चाहिँ यो तीनवटा चिजलाई एसेसमेन्ट गरौँ, शिक्षक साथीहरूलाई बुझाउने प्रयास गरौँ, हामीले पनि बुझ्ने प्रयास गरौँ र हामीले प्रोग्रेसिभ एजुकेसनको दौरानमा त्यसपछि मात्र अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। तपाईँहरू केही जिज्ञासाहरू छ अथवा यसमा केही चिज थप्न चाहनुहुन्छ भने कृपया यहाँले थपिदिनु होला, नत्र मलाई जहाँसम्म लाग्छ कि इन्टरनेटको केही समस्या भयो र मैले त एकरो बोलेर सकेँ। रायन सर हैन सुनिएछ सर, यहाँ त राम्रो सुनिएछ। साथीहरूको कसैको डिभाइसमा केही भयो कि? हस् रायन सर, हजुरले भने अनुसार मैले मेरा कुरा केही सेयर गर्ने जमर्को गरेँ। सबै साथीहरूलाई नमस्कार। केही चिजहरू छ भने यहाँले केही च्याटमा लेखिदिनु भए पनि हुन्छ अथवा केही बोलेर भनिदिनु भए पनि हुन्छ। छैन भने म यहाँहरूसँग बिदा माग्छु। केही प्रश्न छ भने राखिदिनको लागि साथीहरूलाई आग्रह गरेँ, त्यसपछि मैले छोटो सेयरिङ गर्छु अनि हामी आज त्यसलाई इन्ड गर्छौँ। सर म अलिकति विनोद सरलाई अलिकति सोध्न चाहे। हजुर सर भन्नुहोस् न। सर हाम्रो अब अलिकति सेयरिङको रूपमा लिनु होला है सर है। कस्तो भन्दाखेरि हाम्रो विद्यालयमा चाहिँ हामीले चाहिँ अब अङ्ग्रेजी भाषा चाहिँ महत्त्वपूर्ण भनेर भन्छौँ है। अनि त्यसरी नै प्रत्येक सब्जेक्ट पनि फेरि अङ्ग्रेजी भाषामै आउँछ, प्रश्न उत्तर सबै अङ्ग्रेजी भाषामा आउनु भएको कारणले पनि त्यो पनि महत्त्वपूर्ण भयो। तर चाहिँ मैले हेर्दाखेरि चाहिँ हामी नेपाली भाषामा पनि कमजोर छौँ सर है। अनि नेपाली भाषा पनि हामी कति धेरैजनाले स्पष्ट र राम्रोसँग मिलाएर बोल्न सक्नुहुन्न। अब यो अङ्ग्रेजी भाषालाई मात्रै महत्त्वपूर्ण दिनुपर्ने भएको कारणले गर्दा यसलाई अब के गर्दा कस्तो होला सर? अब अङ्ग्रेजी भाषामै इम्पोर्टेन्ट पनि भयो, अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी बच्चाहरूलाई अङ्ग्रेजीमा बोल्न प्रोत्साहन गर्न सकिन्छ भनेर म प्रसङ्ग बिना के अरे बाहिर भए पनि मैले सोधेँ सर है। हुन्छ सर, म थोरै यसमा केही चिज बताउँ अनि हामी अगाडि बढौँ। सरले साह्रै इम्पोर्टेन्ट कुरा इस्यु उठाउनु भएको छ। तपाईँ मलाई सोध्नुहुन्छ नि, हुन त अब हामी भाषा शास्त्री होइन भाषाको हिसाबले, तैपनि म आफै विश्वविद्यालयमा काम गर्छु। धेरै साथीहरूले ल्याङ्ग्वेज इस्युको बारेमा रिसर्चहरू गर्नुहुन्छ, त्यसमा यसो हेर्ने मौका पाइन्छ। मलाई के लाग्छ भने हामीले डिस्कसनको दौरानमा चाहिँ भाषालाई रेस्ट्रिक्सन बनाउनै हुँदैन भन्छु म त। अहिले त नेपाल सरकारले त सोसल स्टडी लगायतका विषय त नेपालीमै पढाऊ भनेर भनेको छ भन्ने मैले पनि सुनेको छु। ठ्याक्कै डकुमेन्टमा त मैले हेर्न पाएको छैन, तर नेपाली विषयमै पढाऊ भनेको छु। किनभने मैले जति पनि ठाउँमा जान्छु म यो प्राइभेट स्कुलमा सामाजिक जुन सोसल स्टडी हुन्छ नि, यति डिफिकल्ट कन्सेप्टहरू हुन्छ, शिक्षकलाई नै बुझ्न र बुझाउन गाह्रो हुन्छ, विद्यार्थीलाई लेख्न गाह्रो हुन्छ। त्यसलाई चाहिँ यदि नेपालीमा पढाउने हो भने हामी कति राम्रोसँग पढाउँथ्यौँ भनेर उहाँहरूले भनेको चिजहरू पनि म पाउँछु। त्यो भएको हुनाले हामीले छलफल डिस्कसनको माध्यममा चाहिँ जुन भाषा अप्रोप्रिएट हुन्छ, जुन बुझ्छ त्यही गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब सरले कस्तो राम्रो भन्नुभयो नि तपाईँ हाम्रा चाहिँ के नेपाली चाहिँ शुद्ध छ त अहिले हामीले बोल्दा कति अशुद्ध बोलेका छौँ तर नेपाली अशुद्ध बोल्दा चाहिँ खासै केही हुँदैन तर यहाँ इङ्ग्लिसको एउटा सानो ग्रामर यहाँ मिस्टेक भइदियो भने फलानलाई इङ्ग्लिसै आउँदैन भन्छौँ त्यो भनेको चाहिँ हाम्रो एउटा चाहिँ कोलोनियल माइन्डसेट हो त्यो चाहिँ हामीले पक्कै पनि परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ सर थ्याङ्क यू सो मच सरले धेरै राम्रो इस्यु उठाउनु भएको छ भाषाको कारणले गर्दाखेरिमा उसले चाहिँ विषयवस्तु नबुझ्ने अवस्था आउनु हुँदैन त्यो भयो भने हामीले नेपाली भाषा अथवा हैन नै प्रयोग गरेर पनि शिक्षण सिकाइ गर्नुपर्छ भन्नेमा चाहिँ मेरो व्यक्तिगत राय त्यतातिर छ थ्याङ्क यू सर हस् थ्याङ्क यू सर हस् राय सर नमस्ते विनोद सर नमस्ते हजुर नमस्कार सरको मैले अघिदेखि मजाले सुनिरहेको थिएँ धेरै इन्टरेक्ट नगरे तापनि र मलाई एकदम खुसी नै लाग्यो सर र अन्तमा सरले चाहिँ जुन चाहिँ भन्नुभयो नि यो वर्षको अन्तसम्ममा चाहिँ हाम्रो तपाईँको विद्यार्थीले के कुरा चाहिँ जानिसकेको हुनुपर्छ भन्ने कुरा चाहिँ पहिल्यैबाट चाहिँ जुन चाहिँ प्लानिङ गरिराख्नुपर्छ भन्नुभयो नि त्यो त्यस्तो आशयमा त्यो चाहिँ साह्रै नै राम्रो लाग्यो र के गरेर गर्नुहुन्छ भन्ने खालको कुरा त्यसको लागि चाहिँ धन्यवाद सर हस् थ्याङ्क यू सर थ्याङ्क यू विनय सर के अरे उताबाट हो के अरे हामी बनेपा सर ए बनेपा सर नमस्कार नमस्ते सर प्रमिला म्यामले कस्तो राम्रो लेख्नु भएको छ ल्याङ्ग्वेज सुड नट बी द बेरियर फर लर्निङ बट एट द सेम टाइम दे मस्ट ह्याभ रेस्पेक्ट फर एभ्री ल्याङ्ग्वेज ग्रेट म पनि तपाईँसँगै छु ग्रेट ओके हस् थ्याङ्क यू रायन सर अब हजुरको सेसन पनि होला 9 बजेसम्म छ अब हामी सबैसँग म बिदा हुन्छु सागर सरले हात उठाउनु भएको छ एउटा लास्ट क्वेशन सागर श्रेष्ठ प्लिज हस् थ्याङ्क यू सर मैले चाहिँ सबैजना नमस्ते मेरो नाम सागर श्रेष्ठ मैले के कुरा सोध्नु अलिकति इन्क्वायरी गर्नु चाहे भन्दाखेरि जस्तै सिडिसीले अलरेडी हामीलाई करिकुलम दिएको छ अब त्यो गिभन करिकुलमलाई चाहिँ हामीले प्रोग्रेसिभ एजुकेसनमा जानुको लागि चाहिँ त्यो करिकुलममा पनि हामीले केही चेन्जेस ल्याउनु पर्ने हुन्छ कि त्यही गिभन करिकुलममै नै हाम्रो एप्रोचलाई चेन्ज ल्याएर चाहिँ अब हामीले प्रोग्रेसिभ स्कुल अथवा प्रोग्रेसिभ लर्निङतिर हामी अगाडि बढ्नुपर्छ थ्याङ्क यू सो मच सागर सरले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो जुन अहिले हामीले जुन अहिलेको छलफलको लाइन चाहिँ मैले चाहिँ के लाइन पक्रेको छु भने मलाई चाहिँ के लाग्छ भने अहिले तपाईले पाठ्यक्रम विकास केन्द्रले बनाएका पाठ्यक्रमहरू हेर्नुहुन्छ भने हामीले प्रोग्रेसिभ एजुकेसनलाई यो चिज हुनुपर्छ यसरी प्रेजेन्टेसन्स गराऊ यसरी प्रोजेक्ट बेस्ड लर्निङ गराऊ यसरी प्र्याक्टिकल गराऊ भन्नमा त्यहाँ इनफ स्पेस छ त्यसमा जति पनि स्पेस छ जस्तो साथीहरूले कतिले चाहिँ कहाँ उ छैन के अरे चाहिँ तपाईँको चाहिँ नम्बरै उनीहरूको टेस्ट लिनुपर्छ भने छैन नि त तपाईँ हामीले त 1 2 3 मा तपाईँ हेर्नुहुन्छ भने तपाईँले 100% कन्टिन्युअस एसेसमेन्ट सिस्टम गर्ने हो तपाईँ हरेक विद्यार्थीको पोर्टफोलियो निर्माण गर्नुहोस् हरेकको एउटा फाइल बनाउनुहोस् विद्यार्थीले राम्रोसँग आर्ट्स गरेछ भने त्यसलाई त्यहीँ राख्नुहोस् त्यसलाई पनि तपाईँ ग्रेडिङ गर्नुहोस् त्यही भएको हुनाले मलाई के लाग्छ भने अहिले नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले बनाएको पाठ्यक्रमभित्रै हामीले भनेका प्रोग्रेसिभ एजुकेसनका कन्सेप्टहरू लागू गर्न सक्ने मैले चाहिँ इनफ स्पेस देख्छु त्यसको लागि चाहिँ हामीले तयारी चाहिँ गर्नु पर्यो हामीले शिक्षक साथीहरूलाई त्यो लेभलमा तयारी गर्नु पर्यो हाम्रै तपाईको अरु धेरै रिसोर्सहरू चाहिँ हामीले बनाउनु पर्यो त्यसको लागि हामी तयारी छौं त्यसलाई केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन हस् थ्यांक यू सागर सर धेरै धेरै धन्यवाद थ्यांक यू सर थ्यांक यू विनोद सरलाई धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच हस् थ्यांक यू म बिदा भएँ सबै साथीहरुलाई थ्यांक यू भेरी मच सर विनोद सरलाई धेरै धेरै धन्यवाद दिँदै वास्तवमा मैले विद्यालयहरुमा काम गर्दाखेरि देखेको प्र्याक्टिसेसहरु र हामीले कसरी एज अ कोअर्डिनेटर के गर्न सक्छौं अब सेसनको बिगिन भइराख्दाखेरि अथवा स्कुललाई अगाडि बढाइराख्दाखेरि चाहिँ के गर्न सक्ने रहेछौं यो एरियामा भन्ने पाटोमा चाहिँ छोटो केही शेयरिङ मैले राखे त्यसपछि छोटो हामी डिस्कसनमा जाउँदा अलिकति टाइम हुने भयो भने यसलाई चाहिँ हामीले पछि पनि थोरै कन्टिन्यू गर्न सक्छौं करिकुलम एन्ड कोअर्डिनेटर अथवा स्कुल लिडर भन्ने पाटोमा मैले केही राख्न चाहे अब यसमा अब अहिले चाहिँ यो व्हाट इज करिकुलम भनेर मैले राखिराखेको किनभने हामी एज अ कोअर्डिनेटर छौं तर डिफरेन्ट लेभलको कोअर्डिनेटर साथीहरु छौं कोही साथीहरु नाम कोअर्डिनेटर दिइएको छ तर वास्तवमा रेस्पोन्सिबिलिटी लिइसक्नु भएको अवस्था पनि छैन फुल पिरियड पनि लिइरहनु भएको छ कतिपय साथीहरुले करिकुलम स्पष्ट बुझ्नु भयो होला कतिपय साथीहरुलाई त्यसमा पनि इस्यु होला अब सिम्पली हामीले बुझ्नुपर्ने कुरा चाहिँ मैले धेरै बेर यसमा लाइन यी कुराहरु भएको जुन पुस्तक हामीले देखिराखेका छौं कन्टेन्ट अब्जेक्टिभ भयो अब पेडागोजी र इभ्यालुएसन अथवा प्रोसिडियर
र रोल यति कुराहरू डिफाइन गर्ने बुक नै करिकुलम हो। यति कुरा हामीले बुझ्नुपर्छ एज अ कोअर्डिनेटर, किनभने एज अ कोअर्डिनेटर नै हामीले करिकुलम बुझ्न सकेनौँ भने हामीभन्दा तलका जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई बुझाउन र यी रिसोर्सेसहरू उपलब्ध गराइदिन चाहिँ हामीलाई समस्या हुन्छ। यिनै पाटोमा हामीले वर्षभरिमा यदि हामी क्लियर हुन सक्यौँ र फेसिलिटेटर साथीहरूलाई चाहिँ क्लियर बनाउन सक्यौँ यो पार्टमा भने चाहिँ हामी सफल हुन्छौँ। अब यहाँ कन्टेन्ट जुन बुकमा हामीले देखिराखेका छौँ, ती जुन सिलेबसमा हामीले देखेका छौँ ती कन्टेन्ट भए र अब्जेक्टिभ चाहिँ कतिपय पार्टमा अघि सरले नै कुरा गर्दै हुनुहुन्थ्यो, कतिपय हार्ड स्किल र सफ्ट स्किलहरू हुन्छन्, हिडन रूपमा हुन्छन् कतिपय पार्टहरू। त्यो पार्टहरू चाहिँ हामीले कन्टेन्टबाट कभर गरिराखेका हुँदैनौँ र यो पार्टलाई हामीले चाहिँ विशेष एज अ कोअर्डिनेटर यो पार्टमा चाहिँ फोकस गर्नुपर्छ हामीले र हामी कन्सियस हुनुपर्छ। पेडागोजी भनेको सिम्पल टिचिङ एन्ड लर्निङ भनेकै पेडागोजी हो भनेर हामी बुझ्न सक्छौँ। र इभ्यालुएसन प्रोसिडियर हामीलाई थाहा छ, हामी बालबालिकाहरूले गरेको क्रियाकलापहरूलाई रेगुलर रूपमा हेरेर हुन्छौँ, उहाँले कति हामीले फेसिलिटेट गरिरहँदाखेरि चाहिँ कति नलेज जेनेरेट गरिरहनु भएको छ भन्ने पाटो भयो। र रोल भनेको चाहिँ अब लर्नरले के गर्ने र फेसिलिटेटरले के गर्ने भन्ने पाटो, यो पाटो चाहिँ स्पष्टसँग करिकुलममा डिफाइन गरिएको हुन्छ र यो पार्टलाई हामीले हेऱ्यौँ भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। यो पहिलो पाटो। अब दोस्रो पाटो करिकुलमको हामीले मेटाफोरलाई हेर्ने हो भने देयर आर सो मेनी डिफ्रेन्ट टाइप अफ करिकुलम, धेरै प्रकारका करिकुलम छन्। म यो करिकुलमको प्रकारभित्र म छिर्दिनँ यहाँ। यो चाहिँ कसरी गाइडेड हुन्छन्, यसमा टिचरको रोल के हुन्छ, स्टुडेन्टको रोल के हुन्छ, कसरी यसमा काम गरिन्छ भन्ने पाटोमा मैले छिरिनँ। तर यसलाई एकदमै सर्ट फर्ममा हामी हाम्रा विद्यालयलाई प्रोग्रेसिभ बनाउन चाहन्छौँ, हामी प्रोग्रेसिभ कोअर्डिनेटरको रूपमा, लिडरको रूपमा हामी अगाडि बढ्न चाहन्छौँ भने केही कुरामा चाहिँ हामी क्लियर हुनपर्छ। त्यो भनेको समग्र करिकुलमलाई हामीले यतिवटा चार्टलाई हामीले ध्यानमा राख्यौँ भने समग्र करिकुलम के हो, प्रोग्रेसिभ एजुकेसन के हो, प्रोग्रेसिभ एजुकेसनको करिकुलम कस्तो हुन्छ र हामी कसरी कताबाट कता ड्राइभ हुने भन्ने कुरामा चाहिँ हामीलाई एकदमै सजिलो बनाइदिन्छ यसले। र यसको धेरै एक्सप्लेनेसनमा पनि मैले लागिनँ। अब यो सुबर्टको हामीले हेऱ्यौँ भने प्रिस्क्राइब गर्ने भन्ने मात्रै, दिने मात्रै, रटाउने घोकाउने मात्रै भन्ने खालको डाइमेन्सनलाई चाहिँ हामीले क्लासिकल करिकुलमको रूपमा हामी हेर्न सक्छौँ, जहाँ टेक्निकल इन्ट्रेस्ट हुन्छन्, जहाँ कन्टेन्ट हुन्छ, आउटकमलाई फोकस गरिन्छ। हिडन रूपमा भएका धेरै कुराहरू, अरू कुराहरूलाई चाहिँ त्यति फोकस गरिँदैन, हिडन पार्टहरूलाई चाहिँ अब्जेक्टिभ हुन्छ। अब कुनै पनि कुरालाई रिप्रोडक्सन गर्ने प्रोसेसमा गइन्छ, 1+1 = 2 अथवा होला नहोला 1+1 = 2, त्यो अर्को डाइमेन्सन भयो। अहिले त 1+1 अर्को एन्सर पनि निकाल्न सक्ने खालको परिस्थिति पनि देखिन्छ। अब यो क्लासिकल पार्टमा चाहिँ अब मेजोरियोको कुरा गर्दाखेरि, हजबककै कुरा गर्दाखेरि, उहाँहरूले चाहिँ यो डिफाइन गरेको कुरा हेर्दाखेरि इन्फर्मिङ लेभलको अथवा टेक्निकल इन्ट्रेस्ट भएको र प्रिस्क्राइब मात्रै गर्ने लेभलकोलाई चाहिँ हामीले क्लासिकल भन्यौँ र योभन्दा एक स्टेप माथि बढेका र गरिने क्रियाकलापहरूलाई चाहिँ नर्मली प्रोग्रेसिभ। हुन त मेरो बुझाइ चाहिँ कुनै पनि क्रियाकलापमा पहिलाको भन्दा अलिकति फरक डाइमेन्सनले हामीले गर्न खोज्यौँ भने त्यसलाई प्रोग्रेसिभ भन्न सकिन्छ होला, किनभने पहिला भन्दा एक स्टेप अगाडि बढेर नयाँ किसिमको क्रियाकलाप गर्नु पनि हामीले प्रोग्रेसिभ मान्न सक्छौँ। तर यसमा चाहिँ अब डिस्क्रिप्टिभको पाटोमा अथवा क्रिटिकल्ली रिफ्लेक्ट गर्ने पाटोमा हामी बढ्न सक्ने, एक्सपिरियन्सेसलाई हामीले ठाउँ दिने, कोलाबोरेट गर्ने कुनै पनि कामलाई, यति कामहरू हामीले जोड्न थाल्यौँ भने चाहिँ यो चाहिँ अब प्रोग्रेसिभ पेडागोजीतिर अथवा प्रोग्रेसिभ मार्गमा हामी लाग्यौँ, टिचिङ एन्ड लर्निङतिर हामी लाग्यौँ भन्ने खालको चाहिँ यसले देखाउँछ। मैले समग्र करिकुलमको छोटो डिस्क्रिप्सन मात्रै। अब यसलाई रोल अफ कोअर्डिनेटर, हामी एज अ कोअर्डिनेटरको आधारमा हामीले काम गरिराख्दाखेरि चाहिँ हामी कसरी काम गर्दैछौँ, हामी पनि अर्डर गर्दैछौँ कि, हामी पनि भन्दैछौँ कि हाम्रा शिक्षक साथीहरूलाई, अथवा हामी उहाँहरूसँगै बसेर प्रोसेसलाई ओरिएन्ट गर्दैछौँ, उहाँलाई गाइड गर्दैछौँ, अनि हामी सँगै बसेर उहाँहरूसँग चाहिँ कोलाबोरेटिभ रूपमा काम गर्दैछौँ। अब लिमिटेसनमा चाहिँ केही फ्रिडमहरू उहाँलाई दिएर चाहिँ हामीले काम गरिरहेछौँ, हामी के गर्दैछौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा। अथवा उहाँहरूलाई पर्सनल रूपमा हामीले बुझेर काम गरिरहेका छौँ, उहाँहरूका इस्युजहरूलाई हामीले चाहिँ डेप्थमा बुझेका छौँ, हामी आफै पनि रिफ्लेक्टिभ हुन्छौँ, उहाँहरूलाई पनि क्रिटिकल हुन सिकाउँछौँ र आफ्ना गल्ती पनि उहाँहरूलाई केलाउनको लागि भन्छौँ र हामी आफै पनि हामीले गरेका कुराहरूलाई चाहिँ हरेक पटक क्रियाकलाप गरिसके पछाडि चाहिँ त्यसलाई रिफ्लेक्ट गर्छौँ, के प्र्याक्टिसमा हामी हिँडेका छौँ। यसको आधारमा चाहिँ हामी आज प्रिस्क्रिप्टिभ करिकुलम फलो गरिरहेछौँ भने हामी अर्डर गर्छौँ, हामी भन्छौँ मात्र, अराउँछौँ मात्र, तर होइन हामी चाहिँ उहाँहरूलाई प्रोसेस वाइज नै 1-to-1 गाइड गर्ने खालको प्रोसिडियरमा गएका छौँ भने हामी एक स्टेपमा चाहिँ प्रोग्रेसिभ भइसकेका छौँ र हाम्रो विद्यालय बिस्तारै बिस्तारै चाहिँ अब यो प्रिस्क्रिप्टिभबाट डिस्क्रिप्टिभमा प्रवेश गरेको छ, टेलिङबाट बिस्तारै बिस्तारै
चाहिँ प्रोसेस ओरिएन्टेड पार्टमा चाहिँ हामी गएका छौँ। यसले चाहिँ आफू कहाँनेरि छौँ भन्ने कुरा हामीले हेर्ने हो। हामी आफै प्रोग्रेसिभ कोअर्डिनेटरको रूपमा डेभलप हुन चाहन्छौँ भने टेलिङ र अर्डरिङबाट हामी अलिकति माथि बढ्नुपर्छ। अब बिस्तारै प्रोसेसलाई नै डिस्क्राइब गर्ने डाइमेन्सनमा चाहिँ हामी जानुपर्छ, ओरिएन्ट गर्ने डाइमेन्सनमा जानुपर्छ। बिचरा एउटा शिक्षक विद्यालयमा आउँदा न त प्रश्न बनाउन जान्नुहुन्छ उहाँले, न क्लासरुममा गएर फेसिलिटेट गर्ने एउटा खालको ऊ पनि रहँदैन। सुरुमा कुन कुरा के गर्ने कसरी गर्ने एकदमै अन्धधुन्ध हुन्छ। त्यो अन्धधुन्धको परिस्थितिमा हामीले के गर्छौँ, यो चाहिँ हामीले हेर्ने पाटो। यो पहिलो पाटो, फर्स्ट पाटो। मैले सुबर्टलाई यसमा चाहिँ रेफरेन्सको रूपमा लिएँ। त्यस्तै हाम्रो विद्यालयको अथवा हजुरको कग्निटिभ इन्ट्रेस्ट के हो? किनभने विद्यालयको कग्निटिभ इन्ट्रेस्टको आधारमा चाहिँ हामी प्रोग्रेसिभ भइराखेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। के कन्टेन्ट हो, त्यो कन्टेन्टलाई मात्रै पुरा गर्ने पाटोमा हामी लाग्यौँ भने हामी टेक्निकल भयौँ। मैले एउटा सानो इक्जाम्पल मात्र यहाँ प्रस्तुत गरेँ, रेड प्लस येलो इक्वल्स टु अरेन्ज। अब यो भन्दा बाहिर कतै पनि जान सक्ने खालको परिस्थिति नै भएन। जे हो त्यही, जे छ त्यही गर, जे जसरी भनेको छ त्यसै गरी गर, एक स्टेप पनि हल्लिन पाइँदैन भन्ने खालको परिस्थिति चाहिँ फर्स्ट पार्टमा भयो, टेक्निकल पार्टमा भयो। अब हामी प्र्याक्टिकल पार्टमा जान्छौँ भने चाहिँ अब हामी प्रोसेस ओरिएन्टेड हुन्छौँ, स्किल ओरिएन्टेड हुन्छौँ। कसरी रेड प्लस येलो अरेन्ज हुन्छ त भन्ने पाटोमा चाहिँ एक्सपेरिमेन्ट गर्ने पाटोमा जाला। मैले कलरलाई एज अ इक्जाम्पलको रूपमा मात्र लिएँ होइन। एक स्टेप अझै हामी होइन अब फिलिङ्सको लेभलमा जान्छौँ, एस्थेटिक भ्यालुको लेभलमा जान्छौँ, अलिकति डिपर अन्डरस्ट्यान्डिङको लेभलमा हामी जान्छौँ भन्ने पाटोमा हामी जाने हो भने चाहिँ अब कसरी होला त भन्ने लेभलमा अझ बढी खोज हुने भयो। किन भयो होला, कसरी भयो होला, त्यसको पछाडिको रिजन्सहरू के होला, अरू कसरी चाहिँ यो हाम्रो आधारमा देखियो होला भन्ने पाटोलाई चाहिँ बढी नै फोकस गर्ने डाइमेन्सनमा हामी गयौँ। एज अ रोलको कुरा गर्दाखेरि यसले पनि के भन्छ भने टेक्निकल पाटोले जे जसरी हो त्यो त्यसरी नै भन्ने पाटो गर्छ भने प्र्याक्टिकलमा हामी आउँदाखेरि चाहिँ के भयो भने प्रोसेसलाई फोकस गरौँ। कन्टेन्ट भनेको आफ्नो ठाउँमा छँदैछ, प्रोसेस ठिक भयो भने अरू कुराहरू चाहिँ ठिक हुनसक्छ भनेर व्यक्तिलाई अलिकति व्यक्तिलाई समूहलाई इम्पोर्टेन्स दिने काम चाहिँ बढी हुन्छ भने इमान्सिपेटरीमा हामी जाँदाखेरि एउटा व्यक्ति सबैभन्दा प्रमुख रहन्छ यहाँ र त्यो व्यक्तिलाई हामीले कस्तो व्यक्तिको रूपमा चाहिँ डेभलप गर्ने भन्ने पार्टमा चाहिँ रिफ्लेक्टिभ प्र्याक्टिसहरू सुरु हुन्छ। बिस्तारै उसका कुराहरू सुन्ने, उसका भित्र मनका कुराहरू चाहिँ व्यक्त गर्ने हामीले बालबालिकाको लेभलमा पनि र शिक्षकको लेभलमा पनि कसरी हामीले व्यवहार गरिरहेका छौँ, यसले चाहिँ हामी कति प्रोग्रेसिभ कोअर्डिनेटरको रूपमा डेभलप हुँदैछौँ भन्ने पाटो चाहिँ डिफाइन गर्छ। र तपाईँ हाम्रो विद्यालय टेक्निकल पाटो फोकस गरिरहेछौँ कि हामीले अथवा ज्ञानको पूर्वाधार के हो, हाम्रो टेक्निकल हो, प्र्याक्टिकल हो अथवा इमान्सिपेटरीको पाटो हो, अर्थात् कन्टेन्ट हो कि प्रोसेस हो कि एउटा बालबालिकामा भएको भित्री क्षमतालाई विकास गर्ने डाइमेन्सन हो हाम्रो विद्यालयको सबैभन्दा ठुलो फोकस। यो पाटो चाहिँ हामीले बुझ्नु जरुरी छ एज अ कोअर्डिनेटर। किनकि हामीले यति कुराहरू बुझ्यौँ भने हामी यो लेभलमा छौँ, अब हाम्रो यात्रा यतातिर जानुपर्छ भनेर चाहिँ हामीले सजिलै सोच्न सक्छौँ। अब एक्टिभिटी र इन्टरभेन्सनको डाइमेन्सनबाट हामीले हेर्ने हो भने चाहिँ यदि हामी भन्ने मात्रै काम गर्छौँ, शिक्षकले सुनाउने मात्रै काम गर्नुहुन्छ र हामी एज अ कोअर्डिनेटर काम लगाउने मात्रै काममा चाहिँ हामी फोकस छौँ, अरू कुनै पनि डाइमेन्सन हामीलाई चाहिँ त्यति धेरै हामीले मतलब गरिरहेका छैनौँ भने हामी आफै पनि इन्फर्मिङ पेडागोजीबाट हामी अगाडि बढिरहेका छौँ र स्कुलको मेजर एक्टिभिटीको फोकस पनि इन्फर्मिङ लेभलमा गइरहेको छ। तर होइन, हामी रिफर्मिङ लेभलबाट हामी काम गर्दैछौँ भने चाहिँ अब क्लासरुमका हरेक क्रियाकलापहरू कोलाबोरेटिभ प्याटर्नमा जान्छन् र कोअर्डिनेटरले हाम्रा शिक्षक साथीहरूलाई चाहिँ फेसिलिटेट गर्ने क्रममा अथवा काममा चाहिँ काम त गर्नै परिहाल्यो, त्यो पार्टमा पनि सहभागितामूलक हुने भयो। अब सहभागितामूलक र कतिपय पार्ट चाहिँ उहाँहरूबाटै म यो काममा इनिसिएटिभ लिन्छु, हामी यसो गरौँ न त, हामी यसरी जाँदाखेरि राम्रो होला भन्ने सरसल्लाह गर्ने र छलफलको प्याटर्नहरू चाहिँ रिफर्मिङमा के हुने भयो, धेरै कुराहरू हुने भयो र हामी के कुरामा नयाँ इन्टरभेन्सन गर्न सक्छौँ, अब हामी के थप्ने, के कुरालाई हटाउने, अब के गर्यो भने बेटर होला भन्ने खोज्ने पाटोहरू र सहयोग गर्ने पाटो चाहिँ रिफर्मिङमा धेरै हुन्छ। अब हामीलाई एकचोटि हेरौँ, हामीले आफैलाई चाहिँ म कुन लेभलमा छु भन्ने कुरा चाहिँ रिफ्लेक्ट गरौँ। सबैभन्दा पहिलो पाटो चाहिँ यदि हामी ट्रान्सफर्मिङको लेभलमा कन्भर्ट यदि भइराखेका छौँ भने चाहिँ
अब आवश्यकता अनुसार चाहिँ धेरै कुराहरू रिफर्म गर्न सक्ने, कन्टेन्टलाई नै रिफर्म गर्न सक्ने परिस्थितिको हामी आफै निर्माण गर्न सक्छौँ। प्रश्न सोध्ने अधिकार हुन्छ र क्रिटिकल्ली कुनै पनि कुरालाई रिफ्लेक्ट गर्ने अधिकार यहाँ रहन्छ। एउटा शिक्षकले चाहिँ कोअर्डिनेटरले गरेको कामलाई अमला उठाउन सक्नुहुन्छ, हजुरले गरेको पनि यो गल्ती भयो, र कोअर्डिनेटरमा आफूले गरेका गल्तीहरूलाई सुन्न सक्ने क्षमता हुन्छ र मैले गल्ती गरेछु, यो गल्ती हो कि होइन भनेर उहाँ आफैले पनि रिफ्लेक्ट गर्नुहुन्छ र गल्तीलाई उहाँ आफैले पनि स्वीकार्नुहुन्छ। हरेक शिक्षक शिक्षिकामा चाहिँ यो एबिलिटी पनि बढ्ने भयो। र बालबालिकाको लेभलबाटै हामीले कुरा गर्ने हो भने पनि उहाँहरू शिक्षकको लेभलबाट कुरा गर्दाखेरि चाहिँ भन्ने र कुनै पनि कुरालाई चाहिँ भनेर अथवा सुनाएर पढाउने लेभलको फेसिलिटेट गर्ने बाटोमा जाने भयो। सेकेन्ड लेभलमा चाहिँ ग्रुपमा काम गराउने, एक्सप्लोर गराउने, भिजिटमा लाने, कुनै पनि कुराको रिजन खोज्न लगाउने खालको परिस्थिति चाहिँ बढ्ने भयो। बढी कन्फर्मिटीको लेभल भन्दा पनि अलिकति गाइडेड हुने भयो र ट्रान्सफर्मिङ लेभलमा चाहिँ अलिकति बढी ओपन लेभलबाट उहाँहरू जानुहुने भयो। बालबालिकाहरू चाहिँ अलिकति बढी फ्री हुने भयो, स्वतन्त्र हुने भयो र आफ्नो क्रिएटिभिटीलाई उहाँहरूले चाहिँ डेफमा युज गर्न सक्ने खालको परिस्थिति चाहिँ बन्ने भयो। एज अ कोअर्डिनेटर हामीले कुन एप्रोचलाई चाहिँ मेजर मानिरहेका छौँ, हामी कहाँनिर छौँ र अबको हाम्रो यात्रा कता हो भन्ने पाटो यसले पनि देखाउँछ। अब त्यसपछि अब के गर्ने त? अघि जुन कुरा चल्यो इन्टेन्डेड र इम्प्लिमेन्टेड करिकुलमको कुरा चल्यो। अब यसमा चाहिँ हामी यदि प्रिस्क्रिप्टिभ करिकुलमको डाइमेन्सनमा हामी छौँ भने, अब इन्फर्मिङ लेभलमा हामी छौँ भने, अब हामीले चाहिँ इम्प्लिमेन्टेड लेभलमा पनि के त्यही रहने त अथवा त्यसै गरी रहने त? करिकुलममा जुन लेभलमा भनेको छ हामी त्यही लेभलमा बस्ने हो कि अथवा त्यसलाई अलिकति फरक ढङ्गले सोच्ने हो कि? र अहिले त धेरै ठाउँ दिएको छ करिकुलममा, र त्यो करिकुलमलाई कसरी हामीले एडजस्ट गर्न सक्छौँ त? सबैभन्दा ठुलो एजेन्डा चाहिँ त्यो एजेन्डा हो। अब मेरो आफ्नो एक्सपिरियन्सेसको आधारमा चाहिँ स्कुलले के गरेको देखियो त्यो पार्टलाई मैले छोटो प्रेजेन्ट गर्छु, त्यसपछि हामी छोटो छलफलमा जाउँला। अब करिकुलमलाई हामीले टेस्ट मान्ने हो भने, सिलेबस भनेको त कन्टेन्ट भयो, एउटा अब्जेक्ट हुने भयो, सरी करिकुलमलाई खाना मान्ने हो भने चाहिँ त्यो खानाको वास्तवमै इम्प्लिमेन्टेड रूप भनेको चाहिँ के हो? त्यो टेस्ट हो। र त्यो खानाले हाम्रो शरीरलाई कस्तो बनाउँछ, हाम्रो शरीरलाई के दिन्छ त्यो खानाले भन्ने कुरा चाहिँ त्यो इम्प्लिमेन्टेड पार्टमा चाहिँ जाने भयो। हामीले के कस्तो टेस्ट पाउँछौँ र अझै शरीर कस्तो बन्छ र शरीरले के पाउँछ भन्ने पाटो त अझै आउटकम के आउँछ भन्ने पाटोमा जाला करिकुलमको। यस कारणले गर्दा करिकुलम भनेको सिम्पल कन्टेन्टको कुरा गर्न सक्यौँ हामीले, अथवा अचारवटा मात्रै चाहिँ सिलेबसको रूपमा लिन सक्यौँ। किनभने विद्यालयले बनाएको सिलेबसहरूमा चाहिँ कम्प्लिट रूपमा हिडन भएका अब्जेक्टिभहरू चाहिँ आएको देख्दैनौँ हामीले, किनकि त्यहाँ नेसनालिटीको कुराहरू चाहिँ कन्टेन्टमा त्यति धेरै देखिँदैन, स्पिरिचुअलिटीको कुराहरू चाहिँ कन्टेन्टमा धेरै देखिँदैन, सफ्ट स्किलको कुराहरू चाहिँ त्यति धेरै कन्टेन्टमा देखिँदैन, र त्यो कुरा प्र्याक्टिसेसमा पनि त्यति धेरै आएको छैन। अब जसरी एउटा खाना बनाउनको लागि चाहिँ एकदमै धेरै कुराहरू चाहिँ टेस्ट जन्माउनको लागि धेरै कुराहरू गर्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ, पकाउन पर्ने हुन्छ, त्यसलाई इन्ग्रिडियन्ट्सहरू चाहिँ धेरै युज गर्न पर्ने होला। अब यस कारणले गर्दा इम्प्लिमेन्ट गर्ने लेभलमा पनि ती क्रियाकलापहरू कतिको सम्भव छ त? र के साना साना करिकुलमले भनेका अब्जेक्टिभहरू हामीले के बोलेर मात्रै पुरा हुने हो त भन्ने पार्ट पनि रह्यो। अब एउटा सानो इक्जाम्पल लिउँ। एउटा क्लासरुममा चाहिँ बालबालिकाहरू केही क्रियाकलाप गर्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, करिकुलमभित्र सहयोगको भावना विकास गर्ने भनेर जुन पाटो दिएको छ, यो त यही एउटा क्रियाकलापले डेभलप हुँदो रहेछ नि त। सद्भाव र मेलमिलापको कुरा होला, आफ्ना क्षमताहरूलाई चिन्ने मौका पाउने होला, आफ्ना भावना प्रकट गर्न पाउने, आत्मनियन्त्रण, सामूहिक भावनाको विकास, समस्या समाधान, नेतृत्व विकास, यो त एउटै क्रियाकलापले समेट्यो नि त यहाँ हेर्दाखेरि त। तर करिकुलमको हिडन पार्ट त यी क्रियाकलापहरू चाहिँ यी क्षमताहरू डेभलप हुन्छ भनेर त्यहाँ लेखिएको छ। यस कारणले गर्दा हामीले पेडागोजी अथवा टिचिङ एन्ड लर्निङमा जुन एक्टिभिटी हामीले गराइराखेका हुन्छौँ, क्रियाकलाप गराइराखेका हुन्छौँ, त्यो क्रियाकलाप आफैले पनि करिकुलमका धेरैभन्दा धेरै अब्जेक्टिभहरूलाई चाहिँ पुरा गरिराखेको हुन्छ। यस कारणले गर्दा पनि पेडागोजी एकदमै महत्त्वपूर्ण हो। हुन त हाम्रो पछाडिको सेसनमा अलिकति पेडागोजीको विषयमा अलिकति डेप्थमा जाला। त्यस्तै विभिन्न खालका क्रियाकलापहरू हुन सक्छन् क्लासरुममा, र यी क्लासरुममा गरिने क्रियाकलापले चाहिँ करिकुलमको एकदमै मेजर हिडन पार्टहरू चाहिँ कभर गरिराखेका हुन्छौँ। जुन कुरा शिक्षकलाई नर्मल्ली त्यो कुरामा फोकस गरिरहनु भएको हुँदैन, कन्टेन्ट नै मेजर हो भन्ने हुन्छ, र कन्टेन्टलाई सक्ने क्रियाकलापमा चाहिँ बढी विद्यालयले ध्यान दिइराखेको देखिन्छ। त्यसो भए अब के गर्न सक्छौँ त? हामीले करिकुलमलाई कसरी एडजस्ट गर्ने त भन्ने चाहिँ सबभन्दा ठुलो इस्यु यदि हामीले मान्ने हो भने, इन्टेन्डेडबाट नै नेपाल सरकारले जुन करिकुलम चाहिँ इम्प्लिमेन्ट गर्नको लागि जुन रेडी गरेको छ, त्यो करिकुलमबाट हामीले विद्यालयमा चाहिँ इम्प्लिमेन्ट गर्ने हो। अब यो इम्प्लिमेन्टेड लेभलमा हामी जानको लागि चाहिँ हामीले प्लान गर्ने हो।
प्लान र सपोर्टमा चाहिँ कोअर्डिनेटरको सबभन्दा ठुलो भूमिका रह्यो। कसरी प्लान गर्ने र कसरी शिक्षकलाई सपोर्ट गर्ने भन्ने पार्टमा चाहिँ सबभन्दा ठुलो भूमिका हाम्रो यही नै भयो। र यस पछाडि जुन कुराहरू चाहिँ हामीले जुन खाना खाएर जुन टेस्ट हामीले पाएर चाहिँ अब शरीरमा जुन अब प्रोटिन होला भिटामिन्स होला जुन प्राप्त भएर शरीरले चाहिँ एचिभ गर्छ त्यो पाटो चाहिँ एचिभ करिकुलम भनेर हामी बुझ्न सक्छौँ। अब यो पार्ट हुँदाखेरि चाहिँ अब हामीले के गर्ने? अब ग्याप मैले देख्दाखेरि चाहिँ यदि एज अ कोअर्डिनेटर एज अ स्कुल लिडर इन्टेन्डेड करिकुलममा भएका कन्टेन्ट र हिडन अब्जेक्टिभहरूलाई यदि हामीले ब्रेकडाउन गरिदिन सक्यौँ र त्यो ब्रेकडाउन गर्दाखेरि कन्टेन्टसँगै अब्जेक्टिभ अनि पेडागोजी इभ्यालुएसनको पार्ट र इभन रोलमासम्म हामी पुग्न सक्छौँ। यसरी हामीले ब्रेकडाउन गरिदियौँ भने शिक्षकलाई धेरै सजिलो हुँदो रहेछ र केही विद्यालयहरूले कसरी काम गर्नुभएको रहेछ भन्ने पार्टमा पनि हामी हेरौँ। अब सबैभन्दा पहिलो काम विद्यालयहरूले गरेको काम मैले हेरिराख्दाखेरि चाहिँ जुन विद्यालयहरूलाई हामी प्रोग्रेसिभ विद्यालय भनेका छौँ, प्रोग्रेसिभ विद्यालयहरू केही कुराहरूमा एकदमै क्लियर हुनुहुन्छ। सबभन्दा पहिलो पाटो चाहिँ उहाँहरूले आफ्ना कन्टेन्टहरूलाई चाहिँ थिमको रूपमा डेभलप गर्नुभएको छ। कतै आइपिसी करिकुलम लागेका विद्यालय होलान् अथवा आइपिसी नलागेका अरू विद्यालय प्रोग्रेसिभ विद्यालयहरू पनि हुन सक्छन्। अब यो थीमेटिक एक्ज्याक्टली भनेर थीमेटिक नै हामी पनि यसलाई पनि भन्न सक्छौँ अथवा ब्रोड टर्म एउटा ठुलो एरिया चाहिँ थिमको रूपमा राखिएको भन्ने पाटोबाट पनि हामी जान सक्ने भयौँ। अब थीमेटिक अहिले हाम्रो नेपालमा बुझिएको थीमेटिक चाहिँ मल्टिडिसिप्लिनरी करिकुलम जुन छ यसलाई चाहिँ इन्टरडिसिप्लिनरीको रूपमा चाहिँ इन्टरकनेक्ट गर्न खोजिएको हो, विभिन्न विषयवस्तुहरूलाई सँगै राख्ने भन्ने डाइमेन्सनमा आएको हो। र हायर क्लासमा चाहिँ अब स्टेम STEM को कन्सेप्ट नेपाल सरकारले राखेको छ भन्ने तल्लो लेभलमा चाहिँ अब इन्टिग्रेटेड भनेर नाम दिइएको छ अहिले। अब सबैभन्दा पहिला उहाँहरूले के गर्नु हुँदो रहेछ भने थिम छुट्याउनु हुँदो रहेछ र त्यो थिम छुट्याउँदाखेरि स्किल सहित छुट्याउनु हुँदो रहेछ थिम। अब यो स्किल सहित थिम छुट्टिँदो रहेछ सबैभन्दा पहिला र यो चाहिँ ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4, ग्रेड 5 र यही अनुसार अब कति क्लाससम्म हामीले लान सक्छौँ। र यो थिमहरू चाहिँ सोसल र साइन्सको आधारमा चाहिँ यो दुईटा जो सब्जेक्ट पढाउने शिक्षकहरू हुनुहुन्छ माथिल्लो क्लासमा उहाँहरू बसेर चाहिँ थिमलाई पहिला चाहिँ ब्रेकडाउन गर्नु हुँदो रहेछ, छुट्याउनु हुँदो रहेछ। यो पहिलो पार्ट उहाँहरूले गरेको देखिएको चाहिँ। र यसमा छुट्याउने मेजर पार्ट भनेको एउटा चाहिँ थिम नाम राख्नु हुँदो रहेछ, त्यो सँगसँगै स्किल त्यो थिम सकिसक्दा के स्किलहरू डेभलप भइसक्नुपर्छ बालबालिकामा, यो दुईवटा पाटो उहाँहरूले छुट्याउनु हुँदो रहेछ पहिला। यो चाहिँ पहिलो पार्ट। अब यो फर्स्ट पार्टमा सिम्पली यहाँ इक्जाम्पल मात्र मैले देखाउन खोजेँ। माइसेल्फ भन्ने एउटा थिम, एउटा सानो एउटा थिम लिँदा त्यहाँभित्र अब रेस्पेक्ट होला, कर्टेसी होला, रेस्पोन्सिबल बन्ने कुरा होला, धेरै खालका स्किल्सहरू हुन सक्छन् जुन सफ्ट स्किलको रूपमा लुकेका कुराहरूलाई चाहिँ उहाँहरूले छुट्याउनु भयो। अब ग्रेड 1 मा नेम, जेन्डर र ह्याबिट होला, अथवा 2 मा एउटा ड्रेस थपिएको होला, त्योभन्दा बाहेक 3 मा हबिज पनि एडिसनल भएर आयो। त्यस्तै अब ग्रेड 4 मा चाहिँ रेस्पोन्सिबिलिटी आयो। यसरी चाहिँ के हुँदै गयो भने यो थिमको कन्टेन्टहरू छुट्टिँदै गयो र यो कन्टेन्ट सहित सफ्ट स्किलहरू पनि छुट्टिँदै गयो। र यसरी छुट्टिँदै गएपछि अब सजिलो के भयो भने शिक्षक साथीहरूलाई मैले कुन थिममा डिल गरिराख्दाखेरि चाहिँ कुन स्किल र कुन कन्टेन्टलाई मैले कभर गर्नुपर्छ भन्ने कुरामा उहाँहरूलाई चाहिँ सजिलो हुने भयो। अब यो 2 नम्बर दोस्रो पार्टमा हामीले काम गरिराख्दा अब हामीसँग थिम पनि छ, हामीसँग स्किल पनि छ, थीमेटिक स्किलको पार्ट मैले कुरा गरेँ। र यसपछि अब भाषाका कुराहरू त्यो थिममा भाषालाई कहाँनिर जोड्ने। अब मी भनिराख्दाखेरि चाहिँ अब नेपालीको कुनै कन्टेन्ट यदि बुक नै युज गर्नुहुन्छ भने मेरो बानी भन्ने कुनै कन्टेन्ट छ भने यहाँ राख्न सकियो। सँगै यसको हिडन अब्जेक्टिभ र कन्टेन्टको अब्जेक्टिभ दुवैलाई चाहिँ हार्ड स्किल र सफ्ट स्किल दुवैलाई सँगै ल्याइयो यहाँ। अब अङ्ग्रेजीमा माई हबी होला, म्याथमेटिक्समा नम्बर स्किल होला र अरू पनि विभिन्न सब्जेक्टहरू हुन सक्ने भए। यो दोस्रो टास्क उहाँहरूले गर्नुहुँदो रहेछ। तेस्रो टास्कमा चाहिँ उहाँहरूले के गर्नुहुँदो रहेछ भने हामीसँग सफ्ट स्किल पनि छ, हार्ड स्किल पनि छ, विषयगत रूपमा हामीले अगाडि छुट्याइसकेका छौँ त्यसको, अनि हामीसँग सिम पनि छ, सिमको सफ्ट स्किल हार्ड स्किल पनि छ, सब्जेक्टको सफ्ट स्किल र हार्ड स्किल पनि हामीसँग छ। त्यो सँगै त्यो सिममा के प्रोजेक्ट हामी गराउन सक्छौँ, अब रिडिङमा हामी केमा लान सक्छौँ, अनि अब यसमा चाहिँ आर्ट फर्ममा हामी के गर्न सक्छौँ, अब पोएट्री हो कि ड्रामा हो कि अब अरू आर्ट फर्ममा चाहिँ हामी केहीमा लाने हो कि, अब स्टोरीसँग रिलेटेड कुराहरू हो भने त्यसमा केहीमा लाने हो कि, अथवा बालबालिकाको इन्ट्रेस्ट बेसमा अरू केहीमा लाने हो कि, अथवा हिडन अब्जेक्टिभहरू जुन छन् ती हिडन अब्जेक्टिभहरू चाहिँ पहिलो थिमसँग के कुरा चाहिँ इन्टरकनेक्ट गर्छन् भन्ने पाटोले यो टेबल चाहिँ के हुने भयो भने अगाडिको यो पार्ट
फिल भए पछाडि तुरुन्तै यो सेकेन्ड पार्ट यो पार्टमा पनि काम अगाडि बढ्ने भयो। यो कम्प्लिट भइसके पछाडि चाहिँ यो होल इयरको रेडी भइसके पछाडि चाहिँ अब के गर्नु हुँदो रहेछ उहाँहरू भने अब क्यालेन्डरमा काम गर्नु हुने रहेछ। अब यो चाहिँ सिम्पल शिक्षकहरूले डिभाइड गर्नुभयो। अब यहाँ नर्मल्ली 30 देखि 36 हप्ता चाहिँ एभरेजमा देखिन्छ यो क्यालेन्डरहरू ब्रेक भएको। हामीले धेरै विद्यालयमा हेर्दा 30 to 36 विकको ब्रेकडाउन देखिन्छ। यो फोर्थमा ब्रेकडाउन गर्नु हुँदो रहेछ उहाँहरू र यो ब्रेकडाउन गरिसके पछाडि चाहिँ फेरि त्यसलाई मन्थली एलोकेसनमा लानु हुँदो रहेछ। अब मन्थली एलोकेसनमा लाँदाखेरि अब कुन थिम हो, त्यो थिमको सफ्ट स्किलहरू के हो, हार्ड स्किल्सहरू के हो, अनि भाषामा के जान्छ, अब भाषाभित्र पनि त्यसभित्रको चाहिँ स्किल्सहरू के हुन्, अब म्याथमेटिक्सको स्किल्सहरू के डेभलप हुनपर्ने हो, लाइफ स्किलमा स्किल्सहरू के आउने हो। र यसरी चाहिँ यो मासिक रूपमा पनि के हुँदो रहेछ भने मासिक रूपमा हामी कति समय चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने लेभलबाट जान सक्ने रहेछ। हुन त अब भित्र फ्लेक्सिबिलिटी त पक्कै पनि हुने भयो, यति नै गर्ने भन्ने पाटो भएन, एभरेजमा मात्रै भन्ने भयो यो। र यसपछि कतिपय विद्यालयहरू चाहिँ विक लेभलसम्म पनि पुग्नु हुँदो रहेछ, कुन हप्तामा हामी के गर्न सक्छौँ भन्ने लेभलमा। र यसमा चाहिँ फ्लेक्सिबिलिटी हुन्छ, तुरुन्तै एक हप्तामा भनेको एकै हप्तामा सक्नुपर्ने भन्ने होइन, यो एभरेजमा हो। यसले के बनाइदिएको देखियो भने यसले चाहिँ शिक्षकलाई एउटा निर्दिष्ट रूपमा यो थिम छ, यो थिमभित्र यो स्किलहरू पुरा गर्नुपर्छ, यो विषयमा चाहिँ यति स्किलहरू चाहिँ हामीले पुरा गर्नुपर्छ र यो यति स्किल्सहरू हामीले सक्नको लागि यो एक्टिभिटीहरू चाहिँ हामी गराउँछौँ भन्ने लेभलबाट चाहिँ यो एक्टिभिटीमा चाहिँ कन्टेन्ट, त्यो विकको कन्टेन्टमा चाहिँ उहाँहरूले के गर्नुहुने भयो भने अब कन्टेन्ट प्लानिङ एन्ड पेडागोजिकल इन्टरभेन्सन हुने भयो त्यहाँनिर चाहिँ। र यो पार्टमा कोअर्डिनेटरले अब यो अगाडिको पार्ट चाहिँ स्कुल म्यानेजमेन्ट कोअर्डिनेटर सम्पूर्ण टिम मिलेर चाहिँ डिजाइन गर्नुहुने भयो। र यो कन्टेन्ट प्लानिङको लेभलमा अब शिक्षक कोअर्डिनेटर मिलेर के गर्नुहुने भयो भने यसलाई अगाडि बढाउनु हुने भयो बिस्तारै। र एकचोटि एक वर्ष यसमा राम्रोसँग काम गरिसके पछाडि अर्को वर्ष चाहिँ यसलाई रिभ्यू गर्ने काम हुने भयो बिस्तारै। अब मैले यसरी गरिराखेको छु, यो कसरी गर्दा बेटर होला भन्ने पाटो चाहिँ अब एक्सपर्ट साथीहरूसँग बस्ने कुरा, भित्रै समूहमै शिक्षक नै सँगै बसेर चाहिँ एकजनाले बनाएको प्लानिङलाई चाहिँ आफूले त्यसलाई प्रेजेन्ट गर्ने र साथीहरूको सल्लाहले त्यसलाई चाहिँ बिस्तारै रिभ्यू गर्दै जाने। र धेरै प्रोग्रेसिभ विद्यालयहरूमा चाहिँ विकली साथीहरू बसेर छलफल गर्ने खालको परिस्थिति चाहिँ नर्मल्ली देखियो। यसकारणले गर्दा अब यो इनोभेटिभ पेडागोजी के हुन सक्छन्, अब कसरी हामीले त्यो पेडागोजिकल रूपमा चाहिँ हामीले चाहिँ टिचिङ एन्ड लर्निङमा फेसिलिटेसनमा बालबालिकासँग हामी गइराख्दाखेरि चाहिँ कस्तो पेडागोजी हामीले युज गर्यौँ भने के गर्यौँ भने चाहिँ बालबालिकामा लर्निङ अलिकति डेप्थ रूपमा रियलाइजेसनको लेभलमा हुने रहेछ भन्ने कुरा हामी अर्को सेसनमा पक्कै पनि हामी जान्छौँ। र यो चाहिँ अहिले समग्रमा देखिएको पार्ट हो। हुन त अब हामी यहाँ जो साथीहरू इन्भल्भ हुनुहुन्छ अहिले जति हामी यहाँ बसिराखेका छौँ, साथीहरूको आफ्नै एक्सपिरियन्सेस पनि छ, हजुरहरू विभिन्न विद्यालयहरूमा काम गरिरहनु भएको छ। मैले यति नै राखेँ, मसँग योभन्दा बढी छैन। हामी छोटो रूपमा छलफल गरौँ, हजुरहरूले कसरी काम गरिरहनु भएको छ, के मैले देखेको यो मोडलले के हामीले सजिलो बनाउला कि अझै अप्ठ्यारो पो बनाउँछ कि, छोटो रूपमा हामी छलफल गरौँ। अनि त्यसपछि पेडागोजिकल रूपमा चाहिँ के गर्न सकिन्छ, फेसिलिटेसनमा के गर्न सक्यो भने चाहिँ त्यो वास्तवमै प्रोग्रेसिभ धारमा जान्छ र हामीले हाम्रा विद्यालयलाई चाहिँ प्रोग्रेसिभ विद्यालयको रूपमा हामीले भन्न सक्छौँ। र एज अ कोअर्डिनेटर हामी चाहिँ प्रोग्रेसिभ कोअर्डिनेटर हौँ भन्ने लेभलबाट हामीले बोल्न सक्छौँ। मैले साथीहरूलाई केही कुरा राखिदिनको लागि आग्रह गरेँ। जो साथीहरूले जसले बोल्नु भए पनि हुन्छ, म एकरो बोलिराखेँ बिचमा, टाइम एकदमै कम छ हामीसँग। फेरि साथीहरू प्लिज हजुरको कुराहरू के यसले काम गर्ला, यो मोडलले जुन मोडल मैले अहिले हजुरलाई देखाएँ। जनार्दन सरले इट क्यान बी बेटर सर भन्नुभयो। कोही साथीहरू बोल्न चाहनुहुन्छ? यसरी सकिएला, यसरी बेटर होला, हजुरको प्र्याक्टिस के छ विद्यालयमा? हजुरहरूले यसरी गरिरहनु भएको हो जो साथीहरू यहाँ आज हुनुहुन्छ, हजुरहरूको विद्यालयमा के कन्टेन्टलाई यसरी बाँडिएको छ कि अथवा कन्टेन्ट अलिक फरक किसिमले गएको छ? के हामीले विद्यालयमा यसरी क्लियर रूपरेखा कोरेका छौँ कि छैनौँ? च्याट बक्समा लेखिदिनु भए पनि हुन्छ। साथीहरू बोल्नु भएन। ओके, हजुर कमल सर प्लिज। नमस्कार सर।
म नमस्कार सर। धेरै जसो लेसन्सहरू धेरै सेसनहरू एकदमै फ्रुटफुल पाइरहेको छु मैले र आजको कुरा सुनिरहँदा विनोद सर अनि सरले दिएको सेसन हेरिरहँदा सबै कुरा अहिले हामी चाहिँ बिस्तारै आइपिसीको पनि कुरा आयो सरको केही अगाडि हामी प्राइमरीमा चाहिँ आइपिसी लगाइसके पछाडि यो थेमेटिक अप्रोचलाई धेरै यसले चाहिँ एड्रेस गरेको देखियो सर जे हुँदै गर्दा। तर माथि चाहिँ हामी कस्तो फिल भइरहेको छ भने यो थेमेटिक अप्रोच अबको डिमान्ड नै भयो। मैले पर्सनल्ली बुझेको चाहिँ अब चाहिँ कन्टेन्ट मात्रै बुझाएर मसिन प्रड्युस नै भएको जस्तो मलाई पर्सनल फिल हुने चाहिँ अब चाहिँ। तर त्यति हुँदाहुँदै पनि मैले चाहिँ यहाँ राख्न खोजेको कुरा के भने यसको विरोध नगरिकन चाहिँ अब रिसोर्सको प्रब्लम छ। एउटा कुरा हामीले ह्युमन रिसोर्स अपोइन्ट गर्दै गर्दा हामीसँग 10 to 4 अथवा भनौँ जुन एउटा निश्चित समयमा काम गर्ने एउटा ह्युमन रिसोर्स राखिएको हुन्छ, थोरै हामीले केही एक्सिस गर्दै गर्दा प्र्याक्टिस गरौँ न भन्दै गर्दा त्यसमा रिटर्न खोज्ने हाम्रो यो प्रोफेसनले त माग्दैन होला, तैपनि एउटा ग्रोथ माइन्डसेटको समस्या देखिरहेको छु सर मैले थोरै पर्सनल्ली भन्दा। अर्को कुरा गर्दा चाहिँ हामीसँग जति पनि विशेष गरी यो प्राइभेट स्कुलको सर म्यामहरू हुनुहुन्छ, मैले जति हेरिरहेँ यहाँनिर यो एकाडेमिक पर्सनालिटी नै भनौँ मैले माथिल्लो स्तरबाट जुन लिड गर्दै हुनुहुन्छ, हामी चाहिँ मिडल म्यान नै हौँ। किनभने अब विशेष गरी कोअर्डिनेटरहरू चाहिँ यो मिडल म्यानलाई चाहिँ यता बच्चाहरू स्टुडेन्टदेखि पेरेन्ट्सदेखि माथिको म्यानेजमेन्टलाई पनि सेटिस्फाई गर्नुपर्ने हाम्रो बाध्यता। त्यो हुँदा एकाडेमिक पर्सनालिटीहरू नभइदिँदाखेरि चाहिँ एउटा रिसोर्स अर्को टाइमिङ यसमा चाहिँ केही खर्च पनि लाग्छ अफकोर्स, गर्दै जाँदा रिसोर्सहरूको कुरा हो र अलिकति रिसोर्स एडिसन गर्दा उहाँहरूको पनि माइन्डसेट चेन्ज गर्नै पर्ने देखिन्छ। र अब चाहिँ वास्तविक आवश्यकता कहाँ देखियो भने सरहरू जस्तो यो पर्सनालिटिजहरूले चाहिँ यो रिफर्मेसनकै अथवा अझै भनौँ भने अलि एम्बिसियस सुनिन्न म भने चाहिँ ट्रान्सफर्मेसनकै लेभलमा जानुपर्ने हो कि अब चाहिँ यो भएन भने हामी ग्लोबल कम्पिटिसनमा जान थोरै गाह्रो देखिरहेको छ सर। मैले यहाँ सेयर मात्रै गरेँ जुन एकदमै धेरै पर्सनालिटीहरू हुनुहुन्छ जुन एकदम प्र्याक्टिस गरिसक्नु भएको हुनुहुन्छ। मैले चाहिँ अप्ठ्यारो अबको आवश्यकता हो, अब यो चाहिँ लिएरै एउटा भनौँ अब वर्ड यदि राइट वर्ड हो भने क्रान्ति नै गरेर लानुपर्ने सिचुएसन देख्छु सर म चाहिँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू कमल सर। फेरि यस्तो पनि हो, हजुरले भनेको केही पाटोहरू चाहिँ म एग्री गर्छु सर। हामीले यो सेसनलाई पनि कसरी डिजाइन गरेको हो भने वास्तवमा एउटा अवेरनेसको लेभलमा हामी अलिकति अवेर हुँदै गयौँ र प्रोग्रेसिभको धारा अलिकति यो रहेछ, यसरी विद्यालयहरू बग्नु भएको रहेछ भन्ने खालको अलिकति कन्सेप्चुअल क्लियर भयो भने पनि भित्रबाट होइन अलिकति फरक बन्न पर्ने रहेछ, अब उठ्न पर्ने रहेछ, धेरै कुराहरू पो रहेछन् त भन्ने भएपछि बिस्तारै हामी उठ्छौँ जस्तो लाग्छ सर। त्यो कारणले गर्दा पनि हो खासै यो सेसन हामीले डिजाइन गरेको। अगाडिको प्रिन्सिपल सरहरूको 4-5 दिनको सेसन र यो अहिलेको सेसन हुन त 1-1.5 घन्टाको दिनमा 1-1.5 घन्टाको सेसनले खासै धेरै कुराहरू दिने भन्दा पनि एक लेभलमा अवेरनेस मात्रै जन्मियो होइन, करिकुलम त यस्तो हुँदो रहेछ, भित्री कुरा त यो पो रहेछ। अब हामीले कन्टेन्ट भन्दा अलिकति स्किल र भित्री क्षमतालाई पो जगाउन पर्ने रहेछ भन्ने खालको अन्डरस्ट्यान्डिङ मात्रै बन्यो भने पनि यसले चाहिँ तपाईँ हामीलाई ट्रान्सफर्म गर्छ र तपाईँ हामी ट्रान्सफर्म हुनु भनेको विद्यालयमा धेरै कुराहरूमा चाहिँ परिवर्तन आउनु हो। किनकि हामी त खोज्दै जान्छौँ बिस्तारै बिस्तारै र हामीले अरूलाई सिकाउने त पक्कै पनि होइन, हामी आफै र म आफ्नै एक्सपिरियन्स पनि के हुँदै गयो भने पहिला एउटा लेभल थियो, म सोच्थेँ मलाई जम्मै कुरा थाहा छ, मैले जति कति जानेको छ होला र अहिले परिस्थिति कस्तो बदलिँदै गयो भने अहिले मैले के जानेको छु र मैले त सिक्न कति धेरै पो बाँकी रहेछ। अब यो कहिले सिकिसक्ने होला, हुन त सिकि त कहिले पनि सकिँदैन। तर यो माइन्डसेट चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाने हो भने विद्यालय सेक्टर चाहिँ एकदमै बिस्तारै ट्रान्सफर्म हुँदै जान्छन् जस्तो लाग्छ सर। कमल सरलाई हजुरलाई धेरै धेरै धन्यवाद। साथीहरू कसैको केही छ, अरू साथीहरूको 1-2 जना साथीहरूको सुनौँ अनि हामी त्यसपछि छुट्याउँदा। मैले राजु बराल सरलाई हजुर सर प्लिज अर्पणा हजुर गुड इभिनिङ सर। गुड इभिनिङ। हैन मलाई नि 1-2 थोक यसो भन्नु मन लागेको थियो। एक्चुअली कति प्यारेन्ट्सहरू कस्तो हुन्छन् भने त्यस्तो प्यारेन्ट्सहरूलाई पनि हामीले चाहिँ अब डिफ्रेन्ट ऊ गरेर होइन मिटिङहरू राखेर अब जस्तै कुनै प्यारेन्ट्स कस्तो हुन्छन् भने उनीहरू अब बिजनेस्टिक माइन्ड हुन्छ है, नपढेर उनीहरूले बिजनेस गरेर त धेरै पैसा कमाएर होइन अनि नानीहरूलाई स्कुलमा मेरो नानीले चाहिँ A to Z लेखिदियोस्, इङ्ग्लिस फिलिली बोलिदियोस्, अरू त म हेरिहाल्छु भन्ने खालको प्यारेन्ट्स पनि मैले फेस गरेको छु है। त्यस्ता प्यारेन्ट्सहरूलाई उहाँहरूको हातमा नानी छन् भने त त्यो नानीको भविष्य के हो भन्ने त हामीले अलरेडी होइन आफैले एउटा इमेजिन गर्न सक्छौँ। हो त्यस्तो प्यारेन्ट्सहरूलाई पनि हामीले एजुकेट गर्नुपर्ने
हुन्छ जस्तो लाग्छ मलाई हैन। अनि अर्को क्लासमा अब हामीले क्लासमा जुन तपाईँले हामीले इन्टेन्ट र इम्प्लिमेन्टको कुरा हुँदाखेरि जस्तै हामीले क्लासमा नानीहरूलाई इम्प्लिमेन्ट गर्दाखेरि एउटा क्लास टिचरले या एउटा कोअर्डिनेटरले त्यो क्लासमा भएको इच एन्ड एभ्री स्टुडेन्ट्सलाई क्लियरली जानेको हुनुपर्छ। उनीहरूको इच एन्ड एभ्रिथिङ, उनीहरूको इच एन्ड एभ्री ह्याबिट उसले कसरी चाहिँ उसले मैले इन्टेन्ट गरेको इम्प्लिमेन्ट गरेको कुराहरू लिन सक्छ। मैले उसलाई खेलाएर पढाउन सक्छु कि, मैले उसलाई लेखाएर पढाउन सक्छु कि, मैले उसलाई बाहिर लगेर डिफ्रेन्ट अब अगाडि नै देखाएर डिफ्रेन्ट थिङ्सहरू जस्तै अब लिभिङ थिङ्स नन लिभिङ थिङ्स पढाउनु पर्दा उसलाई अगाडि नै देखाएर त्यो कुराहरूलाई होइन त्यो नानीहरूले लिने पनि एउटा तरिका हुन्छ। उनीहरूले सबैजना नानीहरूले कसैले रटेर लिने, कसैले अर्कै तरिकाले त्यस्तो हुन्छ नि त। नानीहरूको डिफ्रेन्ट आफ्नो आफ्नो भ्यू पोइन्ट हुन्छ। त्यसलाई एकदम टिचरले कोअर्डिनेटरले क्लियरली आफ्नो क्लासको स्टुडेन्टलाई इच एन्ड एभ्री स्टुडेन्टलाई चाहिँ एकदम क्लियरली जानेको हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि त्यो अनुसारले उनीहरूले इच ग्रुप बनाएर त्यो ग्रुपिजनमा उनीहरूले त्यो प्रकारको स्टुडेन्ट्सहरूलाई राखेर त्यसरी आफ्नो लेसन प्लान गर्नुपर्छ भन्ने सो मलाई फिल भयो। अनि त्यही कुरा भन्नु मन थियो। थ्याङ्क यू म्याम। अर्पणा म्याम, एउटा पाटो चाहिँ हजुरले जुन भन्दै गर्दा मलाई के लाग्यो भने यो चाहिँ पेरेन्ट्सले जुन कुरा माग्नुहुन्छ एकदमै स्वाभाविक हो। त्यो उहाँले भन्ने नै त्यही हो, त्योभन्दा अर्को त भन्ने कुरा उहाँसँग छैन। किनभने हामीले नै त्यो गाइड गरेको हो, उहाँलाई हामीले नै फेसिलिटेट गरेको हो। हिजोका दिनमा त हाम्रोमा ल्याउनुहोस्, तपाईँको बालबालिकालाई चाहिँ धेरै जान्ने बनाइदिन्छौँ, धेरै सिकाइदिन्छौँ, अङ्ग्रेजी बोल्ने बनाइदिन्छौँ। अन्तको भन्दा चाहिँ हामी राम्रो के अर्थमा भने कन्टेन्टमा धेरै जान्ने बनाइदिन्छौँ भनेर नै हामीले त्यो लेभलको मास अवेरनेस चाहिँ बजारमा फालेको कारणले गर्दा आजको पेरेन्ट्सले त्यही कुरा माग्दै हुनुहुन्छ, जुन कुरा हामीले हिजो बजारमा चाहिँ के गरेका थियौँ, छरेका थियौँ। र त्यो धारलाई बिस्तारै तपाईँ हामीले चाहिँ विद्यालयमा हेर्ने कुराहरू, बालबालिकालाई इभ्यालुएट गर्ने कुराहरूमा चाहिँ अब स्किलका कुराहरू डेफ्थमा उहाँमा चाहिँ सानो सानो परिवर्तन भइराखेको हुन्छ विद्यालयमा, इभन इसिडीको बालबालिकाहरूमा पनि। र त्योभन्दा माथि पनि त्यो कुरालाई उहाँले हिजो के गर्न सक्नुहुन्थ्यो, आज के गर्न सकिरहनु भएको छ, के कुराहरू चाहिँ इमोसनल रूपमा कति डेभलप भइरहनु भएको छ, अब भाषागत रूपमा कति डेभलप भइरहनु भएको छ, यस्तो कुराहरूलाई चाहिँ अगाडि ल्याउन थाल्यौँ भने उहाँले खोज्ने कन्टेन्ट चाहिँ बिस्तारै अटोमेटिक रूपमा चाहिँ त्यो पाटो कम हुँदै जान्छ र उहाँले हेर्ने दृष्टिकोण पनि बिस्तारै परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ। पेरेन्ट्सको एजुकेसन एकदमै आवश्यक छ र पेरेन्ट्सलाई एजुकेट गर्ने चाहिँ तपाईँ हामी नै हो सूत्रधार चाहिँ। किनकि हामीले जे कुरा गर्दै जान्छौँ शिक्षकमा यही कुराहरू जान्छ र शिक्षकमा डेभलप भएको माइन्डसेट चाहिँ बिस्तारै बाहिर छरिँदै जान्छ। मैले एउटा सानो घटना भने, हिजो दिनभरि म एउटा ट्रेनिङ सेसनमा थिएँ, बेलुका मैले रिफ्लेक्सन लेखेँ भने आफैले, र 4 घन्टा मलाई मेरो 4 घन्टा समय थियो र त्यो 4 घन्टाको समयमा मैले एउटा कन्टेन्ट चाहिँ शिक्षक साथीहरूलाई फेसिलिटेट गर्न पर्ने थियो। यति धेरै क्रियाकलाप गरियो, यति धेरै क्रियाकलापमा उहाँहरू भाग लिनुभयो र त्यो क्रियाकलापमा भाग लिइसके पछाडि उहाँहरूले केही डकुमेन्टहरू जेनेरेट गर्नुभयो, डेभलप गर्नुभयो र उहाँहरूले त्यो कुरालाई प्रेजेन्ट गर्नुभयो। तर प्रेजेन्ट गरिसके पछाडि पनि मेरो लेभलमा म सन्तुष्ट भइनँ। हेर्नुहोस् त, एउटा ठुलो भइसकेको मान्छे अनि यति धेरै ग्रो भइसकेको मान्छे त्यति धेरै चाहिँ सँगै बसेर ग्रुपमा बसेर काम गरिराख्दा पनि ठ्याक्कै मेरो कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ र उहाँहरूको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङमा यत्रो ठुलो डिफरेन्स चाहिँ मैले आफूले महसुस गरेँ भने हाम्रो बिचमा र ती साना साना बालबालिकाहरूको बिचमा चाहिँ कति ठुलो ग्याप बन्छ होला। तर अब हामीले जे भन्छौँ त्यही ठ्याक्क उहाँले जान्नुपर्छ भन्ने खालको अन्डरस्ट्यान्डिङ हामी गर्छौँ। बेलुका अब केही मन मिल्ने साथीहरूसँग मैले सेयर पनि गरेँ यो कुराहरू। यस कारणले गर्दा एउटा ठुलो ग्याप चाहिँ छ, किनभने हामीसँग कसैलाई सिकाउन सक्ने क्षमता हामीसँग छैन। यदि एउटा व्यक्तिले सिक्न नचाहने हो भने, इन्ट्रेस्ट नराख्ने हो भने। यस कारणले गर्दा हामी सूत्रधार हौँ म्याम। म्यामलाई धेरै धेरै धन्यवाद। मैले छोटो राजु बराइल सरको भनेको थिएँ, मैले 2 मिनट मात्रै सरको सेयरिङ सुन्न चाहेँ। केही अगाडि हामी सँगै बसेका थियौँ र केही कुराहरू प्लान पनि हामीले गऱ्यौँ। सर, यो पार्टले हजुरलाई कतिको मद्दत गर्यो? जुन अहिले भर्खरै हामीले प्लानिङ कहिले कुरा गऱ्यौँ, सरहरूले मलाई धेरै डकुमेन्टहरू पठाउनु भएको छ, केही कुराहरूमा मैले फिडब्याक पनि दिएको थिएँ सरहरूलाई। छोटो रूपमा राखिदिनुहुन्छ सर? हजुरहरूलाई फाइदा गर्यो अथवा हजुरहरूलाई अप्ठ्यारोमा पार्यो त्यसले? नमस्कार सर। हजुर नमस्कार सर। हजुर सर, सुरुमा तपाईँको जुन थीमेटिक एप्रोच गर्ने भनेर हामीले प्लानिङ गऱ्यौँ, ट्रेनिङ पनि लियो। अनि त्यसमा चाहिँ इनिसियली हामीलाई च्यालेन्ज भयो, किनभने यो हाम्रो टोटली हामीले कस्तो पढाइरहेको थियो भन्दाखेरि चाहिँ
कोर्स सक्ने, यति हाम्रो एक्जाम्स हुन्छ कोर्स सक्ने, अनि सब्जेक्ट बेस हाम्रो पढाइहरू भइरहेको थियो आफ्नो टिचरले। अनि जब हामीले ट्रेनिङ गऱ्यौँ अनि तपाईँले त्यो हामीलाई टास्कहरू दिनुभएको थियो, हामीले लेसन प्लानिङमा फोकस गरेर थीमेटिकमा हामी पुग्यौँ। थीमेटिकमा सबै सब्जेक्टलाई इन्टिग्रेट गर्नु अनि एउटै एप्रोचमा पढाउनु भन्ने कुरा चाहिँ राम्रो लाग्यो। अनि हामीले क्लास 1, 2, 3 सम्म हामीले त्यसलाई थिम बेस 10वटा थिम लिएर, एउटा एकाडेमिक इयरमा 10वटा थिम लिएर हामीले त्यसरी हामीले स्ट्रक्चर गऱ्यौँ। अनि हामीले चार्ट पेपरमा लेखेर हामीले एसएससी पढाउने भनेर चाहिँ हामीले स्ट्रक्चर गरिसकेपछि हामीलाई सजिलो भयो। जस्तो साइन्स पढाउँदाखेरि यो थिममा अरू म्याथ्सले के पढाउँछ भन्ने कुरा पछि हामीले कनेक्ट गर्न सक्यौँ। अनि बच्चालाई पनि सजिलो हुन्छ। जस्तो अब कुनै पनि थिम जस्तो छ माई रिसोर्सेस भनेर एउटा थिम छ भने माई रिसोर्सेसमा साइन्सको के आउँछ, सोसियलको के आउँछ च्याप्टर्सहरू, म्याथ्सको के आउँछ, इङ्ग्लिसको के आउँछ भनेर चाहिँ इनिसियली हामीलाई स्ट्रगल भयो। तर जब हामीले त्यसमा हामीले मेहनत गऱ्यौँ अनि हामीले फाइन्ड आउट गऱ्यौँ थीमेटिक एप्रोच चाहिँ एकदम नै निड छ स्कुलमा। अनि यो अलि न्यू ट्रान्सफर्मेटिभ एजुकेसनको लागि चाहिँ धेरै महत्त्वपूर्ण छ भनेर हामीले बुझ्यौँ। अनि त्यसमा चाहिँ हामी न्यू सेसनबाट चाहिँ हामीले इम्प्लिमेन्ट गर्छौँ भन्ने चाहिँ हाम्रो योजना छ। तर इनिसियली चाहिँ हामीले चाहिँ हार्डवर्क फर्स्ट इयर चाहिँ हामीले चाहिँ हार्डवर्क गर्नुपर्ने हो भनेर बुझ्यौँ मैले। हजुर सर, हजुरले 1, 2, 3 भन्नुभयो, हजुरले मलाई 4 को डकुमेन्ट पठाउनु भएको याद छ मलाई। 4 को डिटेल माथि के गर्नुभयो सर हजुरले? 4, 5, 6 मा पनि त्यही अनुसार जानुभयो कि? हजुर 4, 5, 6 को पनि त्यही नै छ थीमेटिक। हजुर हस् राजु सर, थ्याङ्क यू भेरी मच। साथीहरू हामी अलिकति 9:26 भइसकेका छ, अब लगभग छुट्न पर्छ होला। हामीले चाहिँ यो फेसिलिटेसनमा अहिले नेपाल मात्र होइन, नेपाल बाहिर पनि काम गर्ने केही संस्थाहरू हुनुहुन्छ र यो प्रसङ्गमा चाहिँ हामीले कारखानाबाट एकजना साथीलाई बोलाएका छौँ। हुन त अगाडि यो कोअर्डिनेटर ट्रेनिङमा चाहिँ फेसिलिटेटरहरू नाम तोकिएको थियो, तैपनि केही साथीहरूलाई हामीले इन्क्लुड गर्ने कोसिस गरेका छौँ। पर्सिको सेसन चाहिँ यो पेडागोजीमा हामी के गर्न सक्छौँ, वास्तवमा के गरियो भने हामीलाई सजिलो हुन्छ भन्ने डाइमेन्सनबाट चाहिँ हामीसँग सुनोजी हामीसँग जोडिनुहुन्छ। र भोलिको सेसनमा हामीसँग चाहिँ अक्षरा स्कुल, जसलाई संस्कारयुक्त शिक्षा भनेर हामीले अहिले धेरै चिनेका छौँ, एउटा चाहिँ युरोकिड्सको ब्रान्डबाट अक्षराको आफ्नै खालको एउटा ब्रान्ड इस्टाब्लिस गर्नुभएको छ म्यामहरूले। वास्तवमा उहाँहरूको प्र्याक्टिस के हो र उहाँहरूले चाहिँ यो एचआर म्यानेजमेन्टमा कसरी काम गरिरहनु भएको छ र हामी एज अ कोअर्डिनेटरले चाहिँ अक्षरा स्कुलबाट सिक्न पर्ने पार्टहरू धेरै हुन सक्छन्। म्यामले आफ्नो एचआरको पर्सपेक्टिभबाट चाहिँ भोलिको सेसन लिनुहुनेछ। र पर्सिको सेसनमा आज जहाँनिर मैले छोडेको थिएँ भनेको अब कन्टेन्टमा ठ्याक्कै कन्टेन्टभित्र कसरी पस्ने अथवा इनोभेटिभ पेडागोजीमा चाहिँ अब हामीले के गर्ने त, कस्तो के भयो भने इनोभेटिभ हुन्छ र हामीले क्लासरुमको त्यो एउटा कन्टेन्टलाई कसरी हामीले डिजाइन गर्न सक्छौँ भन्ने पार्टमा चाहिँ हामी पर्सि त्यसमा प्रवेश गर्छौँ। मैले यति नै कुरा राखेँ। केही कुराहरू छ भने साथीहरूको मैले सुन्न चाहेँ। हजुरले मलाई अप्ठ्यारो नमानी दिउँसो फोन गर्न सक्नुहुन्छ। यदि म फ्री छुइनँ भने मिस कल मैले देखेँ भने बेलुका भयो भने मैले कल गर्छु। मैले कुनै पनि कललाई यत्तिकै छोड्ने गरेको छैन। मैले यति नै भने, अरू इन्फर्मेसन्सहरू मसँग केही छैन। हिजो कतिपय साथीहरू चाहिँ जोइन गर्न खोज्नु भएछ, कोही साथीहरूले फोन पनि गर्नुभएछ। मैले कम्युनिकेसन त गरेँ जस्तो लाग्छ। यदि मैले बिर्सेको भए यसको लागि मैले साथीहरूसँग क्षमा मागेँ। केही साथीहरूको छ भने राखिदिनु होला, नत्र हामी छुट्छौँ अहिले। थ्याङ्क यू भेरी मच फर यो एक्टिभ पार्टिसिपेसन फर टुडे सेसन। मैले यति नै राखेँ। हस्।